प्रवीण, सबैभन्दा पहिला चाहिँ प्रवीणलाई म के भन्न चाहन्छु भने चाहिँ नि मेरो सबैभन्दा पहिलो परिचय चाहिँ नि म कर्ण साग्यको चाहिँ नि कान्छु छोरा, त्योपछि मात्रै मेरो अरू परिचय हुन्छ। आज बुवाको चाहिँ नि जुन कर्ण पोजिटिभ ट्रस्टको यो प्लेटफर्मबाटमा चाहिँ नि मलाई चाहिँ नि बोलाउनु भएकोमा चाहिँ नि आई एम एक्चुली भेरी नर्भस। दिस इज एक्चुली द फर्स्ट टाइम मैले चाहिँ मेरो बुवाको अगाडि चाहिँ नि कुनै पनि चाहिँ पब्लिक प्लेटफर्ममा चाहिँ नि मैले चाहिँ कुरा गर्दैछु। धेरै जस्तो चाहिँ नि whenever I give speeches or whenever I talk, I don't need paper. But today suddenly I feel the necessity to need paper because my dad is looking at me and I'm suddenly feeling nervous. त्यसले गर्दाखेरि चाहिँ नि सबै अडियन्सहरूलाई चाहिँ नि यदि चाहिँ नि इफ आई हेभ सेड समथिङ रङ आई वुड लाइक टु अपोलोजाइज फ्रम द बिगिनिङ इट सेल्फ। इट्स नट बिकज आई एम नट कन्फिडेंट अबाउट व्हाट आई स्पीक, बिकज माई ड्याड इज लुकिङ एट मी एन्ड आई एम फिलिङ अ लिटल नर्भस। सो एनीवेज आजको प्रोग्रामको लागि चाहिँ नि आई वान्ट टु थ्याङ्क एभ्रीबडी हु इज कमिङ अन टु द प्लेटफर्म टु लिसन टु अस। आजको चाहिँ जुन चाहिँ प्रोग्राम मोनाको म्युजियमभित्र हामी बसेर चाहिँ नि गरिराखेको छौँ र चाहिँ पहिलाको भन्दा पनि चाहिँ अलिकति चाहिँ डिफ्रेन्ट चाहिँ कसरी भयो भने चाहिँ नि आज चाहिँ नि नेपालका चाहिँ वरिष्ठ आर्टिस्टहरूलाई चाहिँ नि हामीले मोनाको म्युजियममा भित्र नै बसेर चाहिँ नि संसारभरि हेरिरहेका केपिटी प्रोग्राम हेरिरहेका मान्छेहरूलाई चाहिँ नि एउटा चाहिँ पोजिटिभ मेसेज वी वान्ट टु गिभ रिगार्डिङ वाट इज ह्यापनिङ इन नेपाल र चाहिँ यो चाहिँ जुन चाहिँ डेढ वर्ष कोरोनाले गर्दाखेरि चाहिँ होल वर्ल्डलाई नै चाहिँ एउटा चाहिँ नेगेटिभिटीको जुन माइन्ड सेटमा चाहिँ हामी चाहिँ बसिरहेको थियौँ, अब चाहिँ बिस्तारै चाहिँ सबै चिजहरू ठिक भइरहेको छ र चाहिँ नि यस्तो टाइममा पनि हामी नेपालमा वी वर एबल टु ओपन अप नेपालको चाहिँ नि फर्स्ट ट्रेडिसनल एन्ड कन्टेम्पोरेरी आर्ट म्युजियम फ्रम अ प्राइभेट सेक्टरबाट चाहिँ भएको हुनाले चाहिँ सो दिस इज आई थिङ्क अ भेरी पोजिटिभ मेसेज द्याट इज गोइङ आउट टु द वर्ल्ड। र चाहिँ नि जुन किसिमले चाहिँ नि नेपालका आर्टिस्टहरूले आर्ट गर्नुहुन्छ, आई थिङ्क दिस इज वाट वी कल इज अ कम्पिटेटिभ एडभान्टेज इन द सेन्स द्याट जुन किसिमको आर्ट नेपालमा हुन्छ ओन्ली नेपालीज पिपल क्यान डु इट। सो जसरी चाहिँ नेपालमा चाहिँ तपाईँको चाहिँ माउन्ट एभरेस्ट भनेको चाहिँ नेपालमा मात्रै हुन्छ भन्ने, जस्तै चाहिँ नि पवा आर्ट भनेको पनि चाहिँ नि नेपालीहरूले मात्रै गर्न सक्ने चिज हो र यसलाई चाहिँ नि हामीले चाहिँ संसारभरि एउटा चाहिँ मेसेज द काइन्ड अफ आर्ट द्याट वी डु इज वान अफ द मोस्ट अमेजिङ आर्ट वर्क। र चाहिँ नि नेपाली आर्ट भनेको चाहिँ तपाईँको चाहिँ 2500 वर्ष अगाडिदेखि नै चाहिँ गरिरहेको चिज र अहिले पनि चाहिँ हामीसँग आर्टिस्टहरू चाहिँ छन् जसले चाहिँ नि द कन्टिन्युएसन अफ लेगेसी आज पनि 1500-1500 वर्ष अगाडि चाहिँ जति राम्रो आर्ट चाहिँ हाम्रो चाहिँ नि एन्सेस्टर्सहरूले चाहिँ गरेको थियो आज पनि हाम्रो नेपालमा चाहिँ वी हेभ द सेम काइन्ड अफ ट्यालेन्ट द सेम काइन्ड अफ डेडिकेसन एन्ड द सेम काइन्ड अफ स्पिरिट हु कन्टिन्यु टु डु द सेम इक्वली अर इभन बेटर चाहिँ नि आर्टिस्टहरू चाहिँ छन् र चाहिँ नि इन द फ्युचर आई थिङ्क र प्रेजेन्टमा पनि चाहिँ नि वी रियली हेभ टु बी प्राउड अफ द आर्ट एन्ड द आर्टिस्ट। सो यो भन्दैमा चाहिँ नि आजको चाहिँ जुन प्रोग्राम हो आई थिङ्क लट अफ द पिपल इन द वर्ल्ड स्टिल डोन्ट नो वाट पवा आर्ट इज, त्यसले गर्दाखेरि चाहिँ नि वी वान्ट टु गिभ अ स्मल इन्ट्रोडक्सन अबाउट पवा आर्ट। त्यसको लागि चाहिँ नि मैले भन्दा पनि चाहिँ नि हाम्रो चाहिँ वरिष्ठ कलाकार लोक चित्रकारज्यूबाट चाहिँ नि पवा आर्टको बारे चाहिँ एउटा चाहिँ सानो विश्लेषण गर्नको लागि चाहिँ नि आई वुड लाइक टु रिक्वेस्ट देम। लोकदाय प्लिज। नमस्ते, थ्याङ्क यू। यो कर्ण पोजिटिभ ट्रस्ट र मोना फ्यामिलीको लागि धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। यो पौभा भनेको चाहिँ म अलिकति समय लिन्छु, पौभा शब्दको र पौभाको चाहिँ विषयमा अलिकति बिस्तारै बोल्न चाहन्छु। पौभा भन्नाले हामी चाहिँ एउटा सबैले सामान्यतया देवी देवताको चित्रहरू देख्छन्, तर त्यो देवी देवताको चित्रहरू भनेको चाहिँ खास हामी सबै प्राणीहरूमा चाहिँ सुख खोज्ने, हामी हाम्रो हरेक क्रियाकलापहरू चाहिँ सुख खोज्ने चाहिँ कोसिस हुन्छ। त्यो सुख खोज्ने कोसिसको क्रममा चाहिँ हामी सबै मानवभित्र चाहिँ एउटा संवेदना हुन्छ, त्यो संवेदनाको चाहिँ हाम्रो चित्तको चाहिँ रिफ्लेक्सन खोज्ने चाहिँ पौभा कला हो। त्यो त्यहाँ चाहिँ त्यो चाहिँ चित्तलाई हेर्ने ऐना हो त्यो पौभा भनेको।
त्यसकारण चाहिँ विभिन्न हाम्रो चाहिँ पूर्वजहरूले बताएका दर्शनहरूलाई चाहिँ त्यो सहारा लिएर चाहिँ कलाकारले चाहिँ विभिन्न आयुधहरू प्रयोग गरेर विभिन्न प्रतीकात्मक चिन्हहरू प्रयोग गरेर त्यसलाई चाहिँ हेर्ने व्यवस्था गरेको चाहिँ यो परम्परा हो। अब अर्को चाहिँ कुरा पौवाको शाब्दिक अर्थ पनि हामीले बुझिराख्नु जरुरी हुन्छ जस्तो लाग्छ। पौवाको शाब्दिक अर्थ चाहिँ जुन पौवा भनेको चाहिँ नेवारी टर्म हो, यो चाहिँ यो टर्म चाहिँ एउटा भगवानको चित्र हो भन्ने चाहिँ बुझिन्छ हामी सामान्यतया बुझ्दाखेरि। जुन पत्र पट्टारक भन्ने संस्कृत शब्दको चाहिँ डेराइभ भएर चाहिँ मध्यकालमा पति पराध हुँदै चाहिँ अहिले पौभा भनेर हामी छोटकरीमा भन्ने अहिले चाहिँ भन्न थालेका हौँ। तर त्यो पौभा भनेको चाहिँ जुन पत्र पट्टारकबाट पट्टारक भनेको हामी चाहिँ सबैले मान्ने योग्य भगवान् आराध्य देवता यस्तो चाहिँ कुरालाई हामीले चाहिँ त्यसमा चाहिँ अभिव्यक्ति गर्ने चाहिँ माध्यमबाट चाहिँ बुझ्ने कुरा हो। त्यो भनेको अरू केही नभइकन हामी स्वयंभित्र भएको चाहिँ स्वयंभित्र भएको हाम्रो मनका चिन्तनहरू चाहिँ मनका करुणाहरू चाहिँ त्यो सबै रिफ्लेक्सन हुने रूपमा चाहिँ हामीले हेर्न सक्नुपर्छ। अब यो प्रभाव फेरि चाहिँ अर्को अहिलेसम्म चाहिँ हाम्रो इतिहासले चाहिँ कहिलेदेखि बन्यो भनेर चाहिँ यो चाहिँ थाहा नपाए तापनि हामी चाहिँ कलाकारले आजसम्म भइरहनुको कुरा चाहिँ के भने जसरी सुपुत्रले चाहिँ आफ्नो पैतृक सम्पत्तिलाई चाहिँ अझ चाहिँ राम्ररी बढाएर जेनेरेसनलाई हस्तान्तरण गर्छ त्यस्तै नै चाहिँ हाम्रो चाहिँ वा कलाकारले उबेलादेखि चाहिँ नयाँ जेनेरेसनलाई हस्तान्तरण गर्दै गर्दै आएको छ। यो चाहिँ अहिले पनि राम्रो विकास भइरहेको छ र नयाँ जेनेरेसनहरूलाई पनि चाहिँ हस्तान्तरण गरेर यसको चाहिँ कालान्तरसम्म सदैव रहने चाहिँ सबै कलाकारहरूको प्रयत्न होला जस्तो चाहिँ लाग्छ मलाई। तपाईँको चाहिँ वेस्ट वर्ल्डमा चाहिँ नेपालमा पनि चाहिँ नि जुन चाहिँ यो ठाङ्का र चाहिँ एउटा पौवाको चाहिँ बिचमा चाहिँ जुन मान्छेहरूले चाहिँ डिफ्रेन्स अलिकति बुझिरहेको छैन र चाहिँ धेरै जसो मान्छेहरूले चाहिँ नि ठाङ्का नै भन्छ, हाम्रो पौवालाई पनि चाहिँ ठाङ्का नै भन्छ। यसको लागि चाहिँ अलिकति चाहिँ क्ल्यारिटी चाहिँ हामीले चाहिँ नि हाम्रो चाहिँ नि अडियन्सलाई चाहिँ अलिकति दिनसक्छ कि चाहिँ यो वाट इज द डिफरेन्स बिट्विन ठाङ्का एन्ड पौवा। यो पौवा र ठाङ्का चाहिँ सामान्य लेमेनलाई हेर्दाखेरि त त्यस्तै लाग्छ होला, तर यसको चाहिँ अलि सूक्ष्म ढङ्गले हेऱ्यो भनेदेखि यसमा विभिन्न एङ्गलबाट हेर्नुपर्ने हुन्छ। हाम्रो भौगोलिक बनावट, हाम्रो समाज अनि हाम्रो जनमानसको व्यवस्था र तिब्बतको पनि भौगोलिक बनावट, जनमानसको व्यवस्था यस्तो कुराहरू चाहिँ अलिकति कम्पेयर गर्नुपर्ने हुन्छ। अब ठाङ्का भन्न साथै चाहिँ हामीले चाहिँ अब सबैले अहिले चाहिँ पौवालाई पनि नबुझेर ठाङ्का भन्ने चाहिँ चलन छ, तर त्यो चाहिँ नभइकन हामी अलिकति बुझ्नु पर्ला जस्तो लाग्छ। हामी काठमाडौँ भ्यालीको मान्छेहरू चाहिँ ले चाहिँ पौवा चित्र चाहिँ पब्लिकले बनाउने, पब्लिकले कोर्टको लागि पनि र पब्लिकको लागि पनि बनाउने, र त्यो बेसमा बेस चाहिँ के हुन्छ भने शैव शाक्त वैष्णव र बौद्धको तन्त्रयान र चाहिँ महायान बिचमा चाहिँ यही विभिन्न सिद्धान्तहरू लिएर चाहिँ पौवा बनाउँछ, तर त्यो चाहिँ पब्लिकले पब्लिकको लागि र कोर्टको लागि चाहिँ बनाउँछ। तर चाहिँ तिब्बतमा चाहिँ जुन मङ्कले चाहिँ मोनास्ट्रीको चाहिँ डेकोरेसनको लागि मोनास्ट्रीमा ह्याङ्गिङको लागि चाहिँ बनाउने, ठाङ्का भनेको चाहिँ ह्याङ्गिङ स्क्रोल भनेको हो, पौवा भनेको भगवान्को चित्रण भनेको हो। यसरी हामीले चाहिँ अब ठाङ्का चाहिँ जुन तिब्बतमा चाहिँ जुन नेवार आर्टिस्टहरू गएर धेरै समयसम्म चाहिँ त्यसको अभ्यास गरेको छ, जुन एउटा शैली चाहिँ बेरी शैली भन्ने चाहिँ तिब्बतमा यति राम्रो 300-400 वर्षसम्म एक छत्र राज गरे त्यो नेवार स्कुलिङ हो। अब त्यो स्कुलिङ एउटा अब उनीहरूको भाषामा चाहिँ ठाङ्का भन्न साथ हामीले चाहिँ त्यो चाहिँ वेस्टबाट आएको भन्ने एउटा मिसकन्सेप्ट चाहिँ डेभलप भएको छ, त्यो तिब्बतबाट आएको चाहिँ होइन, एक समयमा हामी चाहिँ काठमाडौँबाट चाहिँ त्यहाँ गएको हो। र अहिले चाहिँ जुन हामी चाहिँ नर्दर्न बुद्धिज्मभित्रको चाहिँ हिमालय क्षेत्रको चाहिँ तामाङ शेर्पा उहाँहरूले चाहिँ बनाउने चाहिँ तिब्बतन चाहिँ कल्चरको बेसमा बनाउने चाहिँ यो सबै चाहिँ ठाङ्काहरू भयो भनेदेखि हामी चाहिँ काठमाडौँ भ्यालीको चाहिँ काठमाडौँको मौलिक जनमानसको चाहिँ आधारमा बनाउने चाहिँ पौभा भयो। यसमा चाहिँ विशेष गरी चाहिँ हिन्दू धर्म पनि समावेश हुन्छ भनेदेखि तिब्बतको चाहिँ महाबोन धर्म पनि समावेश हुन्छ, यी विभिन्न सूक्ष्म कुराहरू चाहिँ हुन्छन्, धेरै सिमिल्यारिटी पनि छन् त्यसको चाहिँ
तर चाहिँ दर्शनहरू भित्र अभिव्यक्ति गर्दाखेरि शैलीगत कुरा त्यो विकासक्रमको कुरा चाहिँ अलिकति राम्ररी बुझ्यो भने हामी थाङ्गा र पोभाको चाहिँ विशेष बुझ्न सकिन्छ। थ्याङ्क यू प्रुदाई। अब लेट्स गेट लिटल बिट इन्टु द कन्भर्सेसन। बिफोर हामी चाहिँ कन्भर्सेसन सुरु गर्नुभन्दा अगाडि चाहिँ आई हेभ अ भेरी पर्सनली बिङ द डिरेक्टर अफ द म्युजियम विच द केजिएस ग्रुप रिसेन्टली ओपन अप वान एन्ड हाफ इयर्स अगो, आई हेभ अ भेरी स्पेसल रिस्पेक्ट फोर स्पेसली द पवा आर्टिस्ट अफ नेपाल। किनभने चाहिँ नि मैले चाहिँ नि पवा आर्टिस्टहरूलाई चाहिँ नि विश्लेषण गर्दाखेरि चाहिँ एक्चुली आई कल देम हाम्रो चाहिँ नि सकारात्मक सोचको प्रतीक। आई विल ट्राई टु एक्सप्लेन वाइ। अब तपाईँहरूले चाहिँ नि जुन हाम्रो आर्ट अहिले आर्टिस्टको चाहिँ पछाडि चाहिँ जुन चाहिँ आर्टहरू चाहिँ तपाईँले चाहिँ देखिराख्नु भएको छ, उहाँ चाहिँ त्यहाँ चाहिँ यो जुन यहाँ देखिराख्नु भएको छ यो आर्ट चाहिँ तपाईँको चाहिँ लोकचित्र राणा दाईको चाहिँ नि उहाँले चाहिँ 13 वर्ष लगाएर चाहिँ नि बनाएको एउटा चाहिँ नि पौवा जुन चाहिँ एउटा चाहिँ चक्र सम्भवको चाहिँ नि आर्ट हो र चाहिँ नि यसको पछाडि चाहिँ तपाईँको चाहिँ जुन मेरो थ्याक्को पछाडि चाहिँ नि समुद्रजीले चाहिँ बनाएको चाहिँ ग्रिन तारा विच टुक हिम नियरली 1.5 इयर्स टु मेक। मलाई एउटा चिज चाहिँ गजब चाहिँ के लाग्थ्यो भने चाहिँ नि हाम्रो जिन्दगीमा बिहान उठेदेखि चाहिँ राति सुतेसम्म वी आर फिल्ड विथ टेन्सन्स। कामको टेन्सन, वर्कको टेन्सन, फ्यामिलीको टेन्सन, भोलि के हुने भन्ने टेन्सन, हिजो के भयो भनेको टेन्सन, र चाहिँ अहिलेको चाहिँ झन् पेन्डेमिक टाइममा चाहिँ तपाईँको चाहिँ नि आफ्नो आफन्त मान्छेहरूलाई पनि चाहिँ भेट्नु पनि गाह्रो भएको टाइममा चाहिँ आई थिङ्क यो पेन्डेमिकले चाहिँ हाम्रो माइन्ड सेटलाई ह्युम्यानिटीकै चाहिँ एउटा चाहिँ क्वेसन मार्क जस्तो चाहिँ गरेको जस्तो चाहिँ मलाई फिल भएको छ। र चाहिँ यस्तो टेन्सनहरूको बिचमा पनि चाहिँ नि हाम्रा चाहिँ पवा आर्टिस्टहरूले चाहिँ नि यस्ता चित्रण गर्छन् जसले चाहिँ नि तपाईँको चाहिँ नि हरेक मान्छेले चाहिँ हेर्दाखेरि चाहिँ नि एउटा आस्था जागृत हुन्छ। र चाहिँ नि त्यस्तो चित्रण गर्दाखेरि चाहिँ नि कस्तो किसिमको चाहिँ नि माइन्डसेट हुनुपर्छ, र चाहिँ नि जुन आजको प्रोग्रामलाई पनि चाहिँ हामीले चाहिँ टपिक दिएको छौँ च्यानलिङ पोजिटिभिटी, च्यानलिङ एनर्जी इन्टु पोजिटिभिटी भनेको चाहिँ किनभने चाहिँ यस्तो चित्रण गर्दाखेरि चाहिँ हामीले चाहिँ नेगेटिभ माइन्डसेट लिएर चाहिँ हामीले यस्तो चित्रण गर्नै सक्दैन, पोसिबलै छैन। किनभने चाहिँ नि उहाँले चाहिँ चित्र एक्चुली बनाइसकेपछि त्यो चित्र उहाँको होइन, त्यो चित्र भइसक्यो संसारको। र चाहिँ जो मान्छेले पनि चाहिँ त्यो चित्र हेर्दाखेरि चाहिँ नि चाहे चाहिँ त्यो घरमा होस्, चाहे मन्दिरमा होस्, चाहे चाहिँ संसारको चाहिँ जुनिसुकै म्युजियममा भए तापनि चाहिँ नि एउटा आस्था जागरण हुन्छ, एउटा होप, दे इज अ क्रिएसन अफ होप। अनि यस्तो चित्र गर्दाखेरि चाहिँ नि उहाँहरूले चाहिँ नि एउटा पोजिटिभ एनर्जी कसरी चाहिँ नि च्यानल गर्नुहुन्छ भनेर चाहिँ नि द्याट इज वेयर आई गेट अमेज्ड एन्ड द्याट इज वेयर आई अप्रिसिएट देम सो मच, बिकज इन दिस वर्ल्ड अफ नेगेटिभिटी दे आर द वन्स हु आर स्प्रेडिङ पोजिटिभिटी थ्रु द वर्क। हामी चाहिँ धेरै जस्तो चाहिँ हामी चाहिँ कुरा चाहिँ धेरै गरिरहेको हुन्छ, तर उहाँको चित्रहरू चाहिँ संसारभरि अब चाहिँ बासे भन्ने हो भने चाहिँ जुन तिनजना आर्टिस्ट आज हामीसँग छ उहाँहरूको चाहिँ आर्टवर्क भनेको चाहिँ नि न्युयोर्कको म्युजियमदेखि लिएर चाहिँ जापानको म्युजियमदेखि लिएर जापानको चाहिँ मोनास्ट्रिजहरूदेखि लिएर चाहिँ संसारभरिको चाहिँ मन्दिरहरूमा चाहिँ उहाँहरूको चाहिँ चित्र चाहिँ एउटा भगवान्को स्वरूप देखिन्छ, हेरिन्छ, बुझिन्छ। यो यस्तो चित्र गर्दाखेरि चाहिँ कुनै चित्रहरू चाहिँ 1 वर्ष लगाउँछ, 5 अहिले भर्खर लोकदारी चाहिँ जुन चाहिँ चित्र मैले देखाएको छु 13 वर्षसम्म चाहिँ लगाएर चाहिँ बनाएको चित्रमा चाहिँ उहाँले चाहिँ यस्तो चित्र बनाउँदाखेरि चाहिँ उहाँले चाहिँ एनर्जी कसरी चाहिँ च्यानल गर्नुहुन्छ, द्याट इज वेयर आई एम आई रियली वान्ट टु आस्क। सो माई फर्स्ट सेट अफ क्वेसन्स टु द आर्टिस्ट सो द्याट द पिपल हु आर लिसनिङ टु अस क्यान अल्सो, इट इज नट अबाउट बिङ इन द स्टेट अफ पोजिटिभ माइन्ड। यो कसरी चाहिँ उहाँहरूले चाहिँ गर्नुहुन्छ, किनभने चाहिँ त्यो चित्र यदि एकै दिनमा चाहिँ सकेको भए चाहिँ भनौँ एउटा चाहिँ तपाईँको चाहिँ पोजिटिभ माइन्ड चाहिँ आई ह्याड अ पोजिटिभ डे सो आई विल डु द्याट वर्क इन वान डे, तर चाहिँ दे डु इट दे टेक सो लङ अफ टाइम। र चाहिँ एभ्री डे चाहिँ हाम्रो चाहिँ नेगेटिभ माइन्ड सेटलाई चाहिँ कसरी चाहिँ च्यानल गरेर चाहिँ त्यो पोजिटिभमा ल्याउने, र चाहिँ त्यो आर्ट गर्दाखेरि चाहिँ जब चाहिँ त्यो आर्ट हामीले हेर्छौँ कहिले पनि चाहिँ हामीलाई चाहिँ मान्छे होइन कि चाहिँ साँच्चै नै भगवान नै हो, भगवान्ले नै मलाई हेरेर आएको छ भन्दाखेरि त्यो फिलिङ हुँदाखेरि चाहिँ जुन होप जागरण हुन्छ त्यो
माइन्डसेटमा चाहिँ नि चित्रण गर्दाखेरि चाहिँ नि कस्तो किसिमले चाहिँ नि उहाँहरूले चाहिँ नि च्यानलिङ गर्नुहुन्छ भनेर चाहिँ त्यो क्वेसन चाहिँ नि मैले चाहिँ हाम्रा चाहिँ अलिक चाहिँ नि तिनजना आर्टिस्टलाई चाहिँ म चाहिँ सोध्न चाहन्छु र चाहिँ नि विथ दिस इन्फर्मेसन द्याट वी गेट फ्रम देम मेबी वी क्यान अल्सो टुमोरो वेन वी आर इन अ नेगेटिभ स्टेट अफ माइन्ड ओ वेन वी आर स्याड वी क्यान अल्सो लर्न फ्रम देम एन्ड अल्सो ट्राई टु सी हाउ वी क्यान अल्सो च्यानलाइज एन्ड लर्न to be in a positive state of mind. So, Samudra ji, I would like to show you. Ki tapaile chani art garda kheri, tapaile chani poa garda kheri chani, tapaile chani tyo time ma chani kasari chani tapaile ko energy chani tapaile chani channel garnu huncha. Thank you, Arno, positive trust by you. बोल्ने चाहिँ प्लेटफर्म म गरिदिनु भएकोमा सानो आयो होला अनि अब राजनजीले जुन क्वेसन सोध्नुभयो कसरी चाहिँ अब पेन्टिङ गर्नु अगाडि चाहिँ पोजिटिभ अथवा चाहिँ एनर्जीलाई कसरी चाहिँ च्यानलाइज गर्ने यो सोचेर चाहिँ पेन्टिङ गर्नु हुँदैन रहेछ खास चाहिँ अब हाम्रो दिनचर्या र बाहिरको चाहिँ भौतिक समाज चाहिँ यस्तो छ कि होइन कि त्यहाँ चाहिँ उथल र पुथल चाहिँ भइरहन्छ अब त्यहाँ चाहिँ तलमाथि चाहिँ भइरहन्छ अब यो सबै चाहिँ शान्त हुन्छ अनि म चाहिँ पेन्टिङ गरौँला भनेर त्यो सोच्न थाल्यो भने तपाईँ हप्तौँसम्म चाहिँ त्यो हुँदा पनि हुँदैन होला अनि मलाई मुड आउँछ अनि चाहिँ म गरौँला पेन्टिङ भन्न थाल्यो भने पनि त्यो मुड पनि अल्छिपनाले गर्दा चाहिँ हप्तौँसम्म पनि नआइदिनु बेर हुँदैन त्यही कारण चाहिँ कहिलेकाहीँ चाहिँ कलाकार हो अब मुड आएपछि गर्छु नि त म भनेर चाहिँ मैले पनि वेट गरेको छु त्यो अनुभव पनि छ मसँग अनि त्यो वेट गर्ने क्रममा त मलाई त हप्ताउँ चाहिँ मुड नआउने रहेछ अनि त्यो मैले यसो विचार गर्दाखेरि त यो त मुड ना होइन यो अल्छे भएको रहेछ भनेर पनि फिल भयो कि अनि यसरी भएन किनभने हाम्रो पेन्टिङ त अब महिनौ लाग्ने अब लोक सरको त वर्षौँ पनि लाग्छ मैले त एक वर्ष डेढ वर्षसम्म लगाएको छु तपाईँले भन्नु खोज्नुभएको तपाईँ जस्तो व्यक्तिले सोध्नु एकदमै जायज छ किनभने एउटै पेन्टिङमा वर्षौँसम्म चाहिँ वाक्क लाग्दैन कसरी एनर्जीलाई च्यानलाइज गर्ने भन्ने कुरो थियो सुरुमा अब मेरो सन्दर्भमा कुरा गर्नु पर्दाखेरि चाहिँ मुड हुँदैन एनर्जी पनि हुँदैन तरकारी किन्न जाऊ यो किन्न जाऊ दुध किन्न जाऊ दुनियाँ चिज चाहिँ दुनियाँदारी बोकेर अनि त्यसपछि फेरि चाहिँ त्यहाँ चाहिँ पेन्टिङमा मुड पक्कै पनि हुँदैन तर पनि चाहिँ हाम्रो आर्टिस्टको स्टुडियो भने यस्तो हो कि त्यहाँ एउटा चकटीमा म चट्ट बस्ने बित्तिकै चाहिँ त्यहाँ सुरु हुन्छ कि केही चिज चाहिँ अनि हामी चाहिँ अब परम्परा सम्बन्धीको काम गर्ने भएकोले चाहिँ पक्कै पनि आस्था र श्रद्धा त्यो नभइकन चाहिँ हामीले त्यस किसिमको पेन्टिङ गर्न सकिँदैन एकजना चाहिँ आस्था नभएको होइन त्यसले चाहिँ गर्न सकिँदैन होला अनि त्यो चकतीमा बस्ने बित्तिकै चाहिँ मैले एउटा म चाहिँ के सजेस्ट गर्छु भन्दाखेरि अब यो जति पनि छ त्यो चिज चाहिँ म तिमीलाई चाहिँ पछि चाहिँ डिल गरौँला अहिले चाहिँ म पेन्टिङतिर चाहिँ म फोकस हुन्छु म पेन्टिङतिर फोकस हुन्छु भनेर मैले आफैले आफूलाई चाहिँ एउटा अटो सजेसन भनौँ न त्यो चाहिँ हुन्छ अनि त्यसपछि चाहिँ त्यो पेन्टिङको अगाडि बस्दै गएपछि चाहिँ एकैचोटि चाहिँ गरि नगरिने रहेछ कि अनि मैले चाहिँ त्यो बिस्तारै चाहिँ मलाई कुन चाहिँ सजिलो छ त्यहाँतिर चाहिँ म कनेक्ट हुनु खोजिरहेको हुन्छ होइन अनि त्यो कनेक्ट हुने क्रममा चाहिँ बिस्तारै चाहिँ अनि मैले मेजर काम चाहिँ अनि पछि गर्छु एनर्जी च्यानलाइज भनेर चाहिँ एकैचोटि चाहिँ हुँदैन तर एउटा मेन मैले कुरा गर्नुपर्दाखेरि स्पेसली यो फेस जुन चाहिँ भावको कुरा आउँछ चित्रमा चाहिँ एउटा सगुण र निर्गुण भनेर चाहिँ होइन बाहिरी रूपमा चाहिँ जुन त्यो छ बाहिरी रूपरेखाको साथसाथै चाहिँ भावको कुराहरू निकाल्नु पर्दाखेरि चाहिँ हामीलाई के फिल हुन्छ भन्दाखेरि म पनि आफै पनि भावमा डुब्नुपर्छ एज अ एक्टर चाहिँ एउटा चाहिँ पात्रमा डुबे जस्तै चाहिँ अनि त्यो भगवान्को फिल गर्नलाई चाहिँ म स्पेसली फेस सबै चिज गर्दाखेरि चाहिँ होइन फेस र एकदमै चाहिँ जुन चाहिँ त्यो भावको चाहिँ मैले व्याख्या गर्नुपर्दाखेरि अथवा चाहिँ त्यसमा चाहिँ लेख्नु पर्दाखेरि त्यो इन्भाइरोमेन्टलाई क्रिएट गर्न त्यो म धुप भाग्छु कि खास चाहिँ त्यसले अब हेर्दा त स्मेल मात्रै हो तर त्यसले चाहिँ एउटा पोजिटिभ चिज चाहिँ आइरहेको छ है मैले जुन चाहिँ देव देवीको चाहिँ चित्रण गरिरहेको छु
त्यसको चाहिँ पुरा एनर्जीको चाहिँ सोर्सै चाहिँ क्यानभासमा एकत्रित भइरहेछ भन्ने त्यो फिलिङ्स हुन्छ, किनभने हामीलाई क्यानभास भनेको एउटा भूमिको रूपमा चाहिँ हामी तयार गर्छौँ होइन, क्यानभासलाई हामी भूमिको रूपमा लिन्छौँ र हामीले त्यसमा स्केच गर्नु भनेको त्यहाँ एउटा मन्दला लेख्नु जस्तो मैले फिल गर्छु, र त्यसमा कलर गर्नु भनेको चाहिँ भगवान्को स्वरूप चाहिँ त्यसमा चाहिँ उभरेर आइरहेछ भनेर त्यस्तो कल्पनाहरू गरेर चाहिँ हामी म चाहिँ यसरी पेन्टिङ गर्छु। अनि त्यो गर्दै जाने क्रममा चाहिँ एनर्जी बिस्तारै आउँछ, तपाईँले भन्नुभयो जस्तो चाहिँ सुरुमै चाहिँ हामीलाई पनि आउँदैन, हामी मात्र चाहिँ कुन चाहिँ अर्कै संसारको हो र होइन, हामी पनि त्यही संसारको हो, त्यही दाल चामल किनेर चाहिँ आएर चाहिँ पेन्टिङ गर्नुपर्छ, अनि त्यही कारण त्यो च्यानलाइज त हुँदैन, तर बस्दा बस्दा चाहिँ हुने चाहिँ रहेछ। So like everything in life, it's a matter of practice, it's a matter of dedication. So like everything in life, it's a matter of practice, it's a matter of dedication. And जुन चाहिँ बिसौँ तिसौँ वर्षदेखि चाहिँ नि अब समुद्र जीवी चाहिँ झन् झन् चाहिँ मेरो झन् 25 वर्ष 26 वर्ष नि चाहिँ आर्टिस्टमा आर्टमा चाहिँ लागिराख्नु भएको छ, र चाहिँ नि 25 वर्ष चाहिँ आर्टमा लाग्दाखेरि पनि चाहिँ नि उहाँले चाहिँ स्टिल हि स्टिल निड्स टु प्र्याक्टिस, त्यस कारण चाहिँ टु बी इन अ पोजिटिभ स्टेट अफ माइन्ड, आई थिङ्क इट इज नट अबाउट आज आज चाहिँ नेगेटिभ भयो भोलि चाहिँ कसरी हुँदैन, त्यो तुरुन्तै चाहिँ हुनेवाला छैन, त्यसलाई चाहिँ इट टेक्स अ लट अफ प्र्याक्टिस, इट टेक्स अ लट अफ डिसिप्लिन। सो त्यसले गर्दाखेरि चाहिँ आज समुद्रजी जस्तो आर्टिस्ट चाहिँ नि ले चाहिँ नि गर्ने काममा चाहिँ नि देउता झल्किने भनेको चाहिँ नि त्यसै चाहिँ नि कला मात्रै भएर चाहिँ नि नहुने रहेछ, द काइन्ड अफ डेडिकेसन, द स्पिरिचुअलिटी द्याट इट मस्ट बी रिक्वायर्ड। सो हाम्रो नेपाली आर्ट स्पेसली पवा आर्ट हेर्दाखेरि चाहिँ वाइ इट इज सो पावरफुल इज नट जस्ट बिकज दे हेभ द ट्यालेन्ट टु मेक अ ब्युटिफुल पेन्टिङ, इट इज द काइन्ड अफ डेडिकेसन द्याट दे गिभ, द काइन्ड अफ बिलिफ द्याट दे गिभ टु दे वर्क, द्याट इज वाइ आज चाहिँ नि तपाईँको चाहिँ संसारको कुनै पनि चाहिँ नि बुद्धिस्ट मोनास्ट्रिजहरूदेखि लिएर मन्दिरहरूमा चाहिँ नि वाइ नेपालकै तपाईँको चाहिँ नि काठमाडौँकै चाहिँ नि आर्टिस्टहरूको आर्ट हुनुपर्ने कारण भनेको चिज चाहिँ इट इज नट जस्ट लाइक द्याट। सो दिज आर द पिपल द्याट लिभ अमङ्ग्स्ट अस, दिज आर द पिपल द्याट गिभ्स अस होप हु आर लिभिङ अमङ्ग्स्ट अस। अनि हामी चाहिँ नि मन्दिर चाहिँ जान्छौँ, कुनै पनि मान्छेलाई चाहिँ तपाईँले चाहिँ भगवान् देखेको छ भन्दाखेरि चाहिँ नि 99% चाहिँ नि भगवान् भनेको चाहिँ कसले देखेको छ र भनेर भन्छन्, तर भगवान् चाहिँ नि हामीले चाहिँ एभ्री डे चाहिँ देखि नै रहेको छ, किनभने चाहिँ नि जुन चाहिँ नि मन्दिरभित्र चाहिँ नि बसेको चाहिँ एउटा देउता हो, जुन चाहिँ हाम्रो चाहिँ पूजा कोठामा राख्ने चाहिँ एउटा चाहिँ जुन चाहिँ देउता हो, त्यो पनि चाहिँ एकजना आर्टिस्टले चाहिँ बनाएको नै हो नि। भनिसकेपछि चाहिँ जुन आर्टिस्टहरूले चाहिँ हामीलाई भगवान् चाहिँ देखाइरहेको छौँ, ती आर्टिस्टहरूलाई चाहिँ हामीले चाहिँ सर्टन रिस्पेक्ट चाहिँ दिनैपर्छ, उहाँलाई चाहिँ सर्टन रेकग्निसन हामीले चाहिँ दिनैपर्छ। र चाहिँ यो म्युजियम बनाएको कारण पनि चाहिँ नि सो दिस म्युजियम वाज नट ओन्ली अबाउट आर्ट, दिस म्युजियम वाज इज एन्ड विल बी अबाउट द आर्टिस्ट द्याट हेज गिभन अस द होप, द्याट हेज गिभन अस द आइडेन्टिटी अफ बिङ अ नेपाली। सो यस चिज गरेको थिएँ नि, आई वान्ट टु इन्ट्रोड्युस उजे बजाचार्यजी। Ujjayjile Saini, although amongst the three of the artists, he is the youngest artist here. He is about 34, 35. But Saini, recently, Saini, museum ko lagi Saini, wahanle Saini, 6 mahina bitare Saini, hamro Saini, Agan Kotha ko lagi Saini, wahanle Saini, yoda art garnu bhayeko thiyo. Ra Saini, tyo art garnu ko lagi Saini, yo bhanda pahila, yo pravidhile Saini, baste art gareki thiyena, recently. पहिला पहिला चाहिँ तपाईँको चाहिँ नि यो आर्ट गर्दाखेरि चाहिँ नि स्पेसल पूजा गर्नु पर्थ्यो आर्ट सुरु गर्नुभन्दा अगाडि, र चाहिँ नि त्यो आर्ट गरिरहेको दौरानमा चाहिँ नि मासु या चाहिँ यो आर्ट गर्दाखेरि पनि चाहिँ बिहान चाहिँ एक बुन्द पानी खानुभन्दा अगाडि पनि चाहिँ नि तपाईँले चाहिँ नि त्यो आर्टलाई चाहिँ गर्नु पाउँथ्यो, र चाहिँ नि देयर इज अ होल लट अफ रुल्स एन्ड रेगुलेसन द्याट हि फलोड फर 6 मन्थ्स, सो द्याट जुन चाहिँ आर्ट चाहिँ हाम्रो चाहिँ आँगन कोठामा छ त्यो चाहिँ नि हाम्रो चाहिँ नि त्यस्तो किसिमको डेडिकेसन। सो प्लिज उजयजी, तपाईँले चाहिँ नि जुन डेडिकेसन आर्टमा चाहिँ दिनुहुन्छ त्यसको बारे चाहिँ अलिकति चाहिँ तपाईँले भनिदियो भने चाहिँ हाम्रो चाहिँ अडियन्स विल फिल द इम्पोर्टेन्स अफ आवर आर्ट। थ्याङ्क यू राजन भाइ, सर्वप्रथम त मलाई आजको यस कार्यक्रममा निमन्त्रणा गर्नुभएकोमा कर्ण सकारात्मक कोषलाई धेरै नै धन्यवाद दिन चाहन्छु।
मेरो लागि चाहिँ अब कर्ण सर जस्तो व्यक्तित्वले जुन सञ्चालन गर्नुभएको संस्थाको आमन्त्रणमा यसरी आउन पाउनु एकदमै ठुलो सौभाग्यको कुरा हो। साथै यसरी आज जुन अब राजन दाई यो मोनाको संचालक, त्यसै गरी हाम्रो वरिष्ठ कलाकार श्री लोकचित्रकारज्यू र अर्का कलाकार श्री समुद्रमान सिंह श्रेष्ठज्यूसित यसरी एउटै प्यानलमा यसरी बस्नु पनि मेरो लागि एकदमै सौभाग्यको कुरा जस्तो मलाई लाग्छ। र त्यसको लागि पुनः एकपल्ट यो आयोजक सङ्घ संस्था र मोनालाई धेरै नै धन्यवाद दिन चाहन्छु। र राजन दाले भन्नुभएको कुरामा म के भन्न चाहन्छु भन्दाखेरि आर्ट र यो स्पेसियली पावर आर्ट मेरो लागि पहिलादेखि नै मेरो एउटा एज अ फर्म अफ आर्टको रूपमा चाहिँ मलाई कहिले पनि लागेन पहिलादेखि नै, किनभने मलाई अब एउटा चाहिँ अब बुद्धिस्ट फ्यामिलीमा जन्मेको भएर पनि पहिलादेखि नै अब देवी देवताहरूसित एउटा एट्याचमेन्ट एउटा आर्टको रूपमा मात्र नभएर स्पिरिचुअल्ली कनेक्ट भएको जस्तो मलाई पहिला बच्चादेखि नै त्यस्तो फिल हुन्थ्यो। र त्यही भएर पनि म जब अब यो आर्ट फिल्डमा अननोइङली बच्चा फ्रम चाइल्डहुड नै म जब लागेँ त्यो बेलादेखि नै अब देवी देवताहरूको बारेमा अब सोध्ने त्यस्तो हुन्थ्यो मलाई पहिलादेखि नै। र पछि आएर चाहिँ नि यो पोभा पेन्टिङमा फर्मल्ली लागेपछि चाहिँ नि योसँग सम्बन्धित जुन अब आइकोनोग्राफीहरू भयो त्यसरी स्टडीहरू गर्दै गएँ म। मैले हुन त अब प्राय मान्छेहरूलाई चाहिँ अब एउटा आर्ट फर्मको रूपमा मात्रै पनि लाग्न सक्छ, र यस्तै अब सिक्दै जाने क्रममा मलाई चाहिँ अब जुन अब पोभाकै बारेमा स्टडी गर्दै जाँदा मैले पहिला एउटा थाहा पाएको कुरा चाहिँ यो पोभा अथवा चाहिँ विभिन्न मूर्तिहरू जुन अब यो भनेको चाहिँ स्पेसियल्ली पूजा आजाकै लागि पहिला बनाइन्थ्यो अथवा चाहिँ अरू पनि धेरै एस्पेक्टहरू छ बनाउने, तर मेजर रूपमा भनेको चाहिँ यो पूजा आजाकै लागि बनाउने भएकोले चाहिँ यो पहिला जुन अब मिडेबल पिरियडसम्म भनौँ हाम्रो नेपालको मिडेबल पिरियडसम्म चाहिँ यो पोभा बनाउँदा चाहिँ नि अहिले जसरी अब अरू जेनरको आर्ट अथवा चाहिँ पोभा पनि जसरी गरिन्थ्यो त्योभन्दा एकदमै डिस्टिङ टाइपले एकदम सर्टेन रोलहरू फलो गरेर पूजा गरेर त्यसै गर्थ्यो भनेर चाहिँ मैले चाहिँ थाहा पाएँ त्यो बेला। अनि त्यसले गर्दा चाहिँ अब पहिलादेखि नै अब मैले पनि यो ध्यानहरू गर्ने त्यस्तो गर्थेँ, र मेरो आफ्नो लागि पनि एउटा स्पिरिचुअल प्र्याक्टिस पनि होस् र भिजुलाइजेसनको कुराहरू जुन त्यो गर्न सकोस् मेरो लागि प्र्याक्टिस होस् भन्ने हिसाबले, र प्लस नै हाम्रो अब मिडेबल पिरियडमा जुन यो ट्रेन्ड एकदम पिकमा पुगिसकेको थियो र अहिले आएर अहिलेको टाइममा यो जुन यो रिचुअल्सहरू फलो गरेर पेन्टिङ गर्ने यो ट्रेन्ड चाहिँ एकदम डाउनफल हुँदै आएर अहिले यो रिचुअल चाहिँ अब इन अ टेक्स्ट फर्ममा मात्र जुन रहेको अवस्थामा यो हाम्रो हराउँदै गएको परम्परालाई पुनः जागरण रिभाइभ गर्नु पर्यो भन्ने विचार आएकोले चाहिँ मैले यो अहिले जुन मोनामा रहेको खडछिरी लोकेश्वरको पेन्टिङ त्यो मैले गराएको थिएँ। र यो पेन्टिङ गर्दाखेरि चाहिँ नि अब जुन अब बुद्धिज्ममा चाहिँ नि स्पेसली हाम्रो नेवार बुद्धिज्ममा जसरी अब विभिन्न स्पिरिचुअल कुराहरूलाई रिचुअल फर्ममा ट्रान्सफर गरिसकेको हुन्छ जुन पहिलाको हाम्रो सिद्धहरूले त्यो सबै अब रिचुअल्सहरूले एउटा कलाकारको हाम्रो बडी स्पिच एन्ड माइन्ड भन्छौँ कायवाचित त्यो परिशुद्ध गरेर हाम्रो बजाचार्य प्रेसले पूरा शुद्ध गरेर यो अनि पूजा गरेर त्यसपछि फेरि म आफैले पनि जुन अब खाली पेटमा शुद्ध भएर जुन पेन्टिङ गर्नुपर्ने त्यो सबै अरू पनि यससँग सम्बन्धित अरू पनि जुन अब खान नहुने कुराहरू माछा मासु खान भएन र साथै चाहिँ अब जुठो गर्नु भएन र गोलबेला अरू अरू विभिन्न खानेकुराहरू पनि मा पनि अब रेस्ट्रिक्सन थियो त्यो सबै रुल्सहरू फलो गरेर पछि कम्प्लिट भइसकेपछि पनि अब पेन्टिङमा जुन अब देउता हुन्छ देउतालाई जीवन्यास दिने जुन अब लास्ट प्रोसेस छ त्यो सबै चाहिँ पुरा गरेर चाहिँ गर्दा चाहिँ एउटा म आफैले पनि धेरै कुराहरू पोजिटिभ फिलिङ्सहरू चाहिँ मैले पाएको चाहिँ छु। र म प्रवीणजीलाई त्यो फोटोग्राफ पनि स्क्रिनमा सेयर गरिदिन अनुरोध गर्न चाहन्छु र खडछिरी लोकेश्वरको जुन अहिले यो मोनाको हाम्रो स्पेसियल्ली हाम्रो नेवार
कम्युनिटीमा जसरी पौवालाई अब पूजा कोठामा राखिन्थ्यो, अहिले पनि यस्तै गरी पूजा कोठाको पूजा कोठामा यो पेन्टिङ डिस्प्ले भइरहेको छ। र यसरी नै हो मेरो चाहिँ विशेष गरी अघि फेरि यो जुन अब पोजिटिभिटी च्यानलाइज गर्ने कुरामा चाहिँ नि सानैदेखि अब यो पेन्टिङमै इन्ट्रेस्ट भएको र मेरो एज एन हबी नै यो अहिले प्रोफेसनमा आएको भएर चाहिँ नि एकदमै फोर्सफुल्ली चाहिँ गर्नुपर्ने त्यस्तो चाहिँ भएन यो पेन्टिङमा। तर कहिलेकाहीँ अब मान्छेको अब लाइफमा जुन अप्स एन्ड डाउन्सहरू आउने त्यसले गर्दा कहिलेकाहीँ फ्रस्ट्रेसनहरू नआउने चाहिँ होइन, त्यो फ्रस्ट्रेसनहरू आउँछन् तर सँगसँगै फेरि अब पेन्टिङ गरेपछि चाहिँ एभ्री टाइम एउटा आर्टिस्टले के सोचिरहेको हुन्छ भन्दाखेरि यो पेन्टिङ चाहिँ म राम्रो गर्छु भन्ने कुरा सोचेको हुन्छ। र पेन्टिङ गर्ने बित्तिकै पनि आर्टिस्टले त्यही कुरा पोजिटिभ थिङ्किङ ल्याउने हुन्छ, प्राय सबै आर्टिस्टहरूले त्यो पोजिटिभ थिङ्किङ नआइकन चाहिँ गर्दैन। त्यही भएर चाहिँ त्यसो गर्दा पनि धेरै च्यानलाइज पोजिटिभिटी च्यानलाइज गर्न हेल्प गरेको चाहिँ छ मलाई। थ्याङ्क यू उजी। अब चाहिँ एउटा चाहिँ नि आई वान्ट टु एक्चुली आस्क अनदर क्वेसन टु लोक दाई। अब फर्स्ट यसमा चाहिँ दुइटा क्वेसन छ भाषा, एउटा चाहिँ क्वेसन चाहिँ नि जुन हजुरको पछाडि हामी चाहिँ जुन चाहिँ हाम्रो चाहिँ सर्वसम्भवको पेन्टिङ हो त्यो तपाईँलाई 13 वर्ष लगायो होइन, 13 वर्ष, आई मिन द्याट इज नट अ जोक। त्यसमाथि पनि चाहिँ तपाईँको चाहिँ नि धेरै जस्तो चाहिँ तपाईँको वर्क इज मास्टरपिस। तपाईँको चाहिँ मलाई थाहा भएकोमै चाहिँ तपाईँको चाहिँ जापानको चाहिँ नि धेरै जसो मन्दिरमा चाहिँ तपाईँको चाहिँ पेन्टिङहरू गएको छ, र चाहिँ फुकोको आर्ट म्युजियममा पनि चाहिँ तपाईँको पेन्टिङ आज पनि चाहिँ एउटा चाहिँ पर्मानेन्ट हिसाबमा चाहिँ डिस्प्ले भइरहेको छ। यस्तो मास्टरपिस हजुरले चाहिँ नि पहिला चाहिँ सुरुवात गर्दाखेरि चाहिँ नि यो मास्टरपिस नै हुन्छ भनेर चाहिँ त्यो मनस्थितिबाट सुरुवात गर्नुहुन्छ कि, र चाहिँ या चाहिँ नि तपाईँले चाहिँ नि मास्टरपिस बनाउँदाखेरि या चाहिँ आफ्नो चाहिँ पवा बनाउँदाखेरि चाहिँ नि तपाईँले चाहिँ कुन चाहिँ कुराले चाहिँ तपाईँले चाहिँ ड्राइभ गर्नुहुन्छ कि चाहिँ यो चाहिँ मैले चाहिँ मास्टरपिस हुन्छ भन्ने चाहिँ त्यो सोच कस्तो हुँदो रहेछ दाइ? खासै त्यसरी सोचिँदैन। यो पवा बनाउने क्रम भनेको एउटा जीवन पद्धति जस्तो लाग्छ मलाई। सुरुमा त मैले चाहिँ म कलाकार हुँ अथवा यो कला बनाउँदैछ भनेर कुरा त्यो चाहिँ सोच्न सकिएको थिएन। अब समयअनुसार चाहिँ विभिन्न कालखण्डमा त्यो किसिमको चाहिँ फरक फरक कुराहरू भयो। तर चाहिँ जब अहिले चाहिँ महसुस भयो कि यो कलाको नभइकन यो चाहिँ हाम्रो कला भनेको त जीवनको लागि हो, अनि यसमा जीवन आफ्नो जीवन पद्धति नै यसमा रिफ्लेक्सन भइरहेको हुन्छ, न कि यो चाहिँ म यस्तो राम्रो कला बनाउँछु यो मास्टरपिस बनाउँछु भनेर चाहिँ कहिले पनि सोचिएन। अनि त्यो चाहिँ मेरो आफ्नो चाहिँ कर्म हो भनेर निरन्तर त्यसमा चाहिँ कुनै बेला राम्रो होला कुनै बेला नराम्रो होला तर त्यो चाहिँ त्यो कला चाहिँ सम्पन्न गर्ने कुरा भनेको चाहिँ त्यो कुनै एउटा प्रडक्ट बनाउने किसिमको म राम्रो प्रडक्ट गर्छु भन्ने किसिमको त्यो चाहिँ नभइकन त्यो दैनिक जीवनमा विभिन्न उताप चढाव आउँछ त्यो पनि रिफ्लेक्सन भइरहेकै हुन्छ। अब त्यसमा चाहिँ कतिपय त्यसमा संयोजन हुँदाखेरि त्यो आनन्दका क्षणहरू त्यसमा रिफ्लेक्ट हुने जस्तो लाग्छ मलाई, किनभने त्यो माइन्डकै रिफ्लेक्सन भन्ने चाहिँ मलाई लाग्छ, त्यो आफ्नै माइन्डको रिफ्लेक्सन। अब मैले चाहिँ त्यो पेन्टिङहरू गर्दाखेरि खालि चाहिँ पेन्टिङ गर्ने यो पेन्टिङ सिद्ध्याउने यो फलाना म्युजियमको लागि भन्ने किसिमको चाहिँ मलाई चाहिँ कहिले पनि त्यो सोच चाहिँ आइएन। त्यो म्युजियममा जाने भन्ने कुरा चाहिँ बाई प्रडक्ट भयो, त्यो मैले आफ्नो कर्मले राम्रो गरेँ वा नराम्रो गरेँ त्यो मलाई थाहा थिएन। अब अहिले आएर चाहिँ अलिकति चाहिँ सबैले एप्रिसिएसन गर्ने हुनाले त्यो चाहिँ अब पेन्टिङ त त्यो टेक्निकल कुराबाट त धेरै राम्रो अरू आर्टिस्ट पनि हुन्छ होला, तर चाहिँ त्यसमा एउटा चाहिँ माइन्डको एउटा चाहिँ आफू चाहिँ रिफ्लेक्सन भएको हुनुपर्छ। अब मैले अभ्यास गर्दाखेरि यो सानो कुरा हो, सायद कसैलाई हाँसो पनि उठ्छ होला, दुई तिनवटा कुरा म चाहिँ सधैँ माइन्डमा राख्छु। एउटा म के गरिरहेको छु भन्ने कुरा म चाहिँ जागरण हुन्छु, एउटा सामान्य कुरा जस्तै अब यो रङहरू प्रयोग गर्दाखेरि रङमा चाहिँ त्यो ढुङ्गाको रङ कुट्ने हो, त्यो ढुङ्गाको रङ कुट्दाखेरि त्यो
ठुलो इफोर्ट पर्दैन त्यो कुट्ने त आफ्नो ऊ चाहियो तर त्यो कुट्दाखेरि म अहिले पनि भिराटहरूलाई चाहिँ त्यो जो मसँग आउँछ तिनीहरूलाई पनि म अहिले भन्ने गर्छु कोही हाँस्छ कोही चाहिँ जोकले लिन्छ कोही चाहिँ सिरियसली लिन्छ त्यो आफ्नो ठाउँमा छ मैले चाहिँ के गर्छु भने त्यो रङ कुट्दाखेरि पनि त्यो सानो रङ ऊ गरे आफ्नो माइन्डमा चाहिँ हामी सधैँ पीडा भइरहेको हुन्छ सबैलाई हुन्छ त्यो कुरा विभिन्न पीडाहरू हुन्छ विभिन्न दुःखहरू हुन्छ अनि त्यो दुःखलाई हटाउने चाहिँ एउटा प्रतीकात्मक रूपमा चाहिँ रङ पिस्दै गएपछि त्यो मसिनो हुँदै गएपछि आफ्ना पीडाहरू रङ घुटिँदै जान्छ त्यो पीडाहरू दुःखहरू चाहिँ सानो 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 हुँदै चाहिँ त्यो सम्पन्न हुने किसिमको त्यो भइसकेपछि हामीले चाहिँ त्यो दुःखलाई पनि र हामी सबै प्राणीहरू चाहिँ सुख खोज्ने चाहिँ अभिप्राय हुन्छ अब पेन्टिङ गर्दाखेरि पनि त्यो सायद म चाहिँ त्यो अरू दुःखहरू त भुल्छु होला थाहै छैन त्यो अहिले राजनजीले क्वेसन सोद्धाखेरि मात्रै यो कसरी जवाब दिने भन्ने एउटा अचम्मको चाहिँ सिचुएसन आयो ठ्याक्क म शब्दबाट चाहिँ भन्न नसकिने अवस्था छ अब त्यो पेन्टिङ गर्ने भनेको चाहिँ म पेन्टिङ गरेँ यो चाहिँ फलाना गर्दैछु यस्तो गर्दैछु यस्तो गर्ने अनि यो फलाना म्युजियममा दिने भन्ने कुरा त्यस्तो चाहिँ बिल्कुलै छैन अब कतिपय म्युजियम जापानमा पनि अब अहिले दुईवटा कुरा प्रसङ्ग उठाउनु भयो एउटा फुगाका म्युजियम र अर्को चाहिँ मन्दिरमा भएको दुईवटा म्युजियममा भएको कुराको चाहिँ अलिकति फरक छ फुकुओका म्युजियममा भएको पेन्टिङ चाहिँ एज एन आर्ट मात्रै हो त्यो चाहिँ त्यहाँ चाहिँ कुनै त्यो एउटा नेपालको कला हो यस्तो पनि फलानाको पनि छ भन्ने किसिमको सबै आर्टिस्टको छ त्यसमध्ये मेरो पनि भएको हो त्यो एउटा कलेक्सन मात्रै भयो त्यहाँ चाहिँ एउटा आर्ट मात्रै भयो तर त्यही पेन्टिङहरू चाहिँ खान्जोइन म्युजियममा चाहिँ राख्दाखेरि उनीहरूले त्यहाँ राख्दाखेरि चाहिँ मलाई कमिसन गरेदेखि नै त्यो चाहिँ त्यहाँ चाहिँ जति जति लै त्यो जीवन्यास गर्ने हुन्छ त्यो अन्तिम रूपमा त्यो सम्पन्न भएपछि 2014 त्यो सबैलाई बोलाएर जीवन्यास गरेको त्यो चाहिँ मात्र चाहिँ कला नभइकन त्यो जीवन्त जीवन्त चाहिँ देवताहरू नै भयो भन्ने चाहिँ जुन हाम्रो पनि परम्परा अझै पनि छ जीवन्यास गर्नुपर्छ त्यसपछि चाहिँ त्यो मात्र पेन्टिङ होइन अब त्यसबाट चाहिँ हेर्ने मान्छेलाई आनन्द आउने कुरा चाहिँ त्यो एक पाटो छ भने हाम्रो परम्परा अर्को पाटो छ सबै कुरा चाहिँ त्यो पेन्टिङको चाहिँ जीवन्यास गरेर चाहिँ त्यो दैनिक रूपबाट चाहिँ उसलाई चाहिँ मुक्त हुने इत्यादि कुरा जो दैनिक पूजा नित्यकर्म चाहिँ गर्नुपर्छ त्यो चाहिँ जापानकै दुईवटा फर्ममा चाहिँ छ अब अहिले मोनामा पनि चाहिँ उज्याले बनाएको पेन्टिङ चाहिँ त्यहाँ यहाँ चाहिँ हाम्रो आगाममा छ त्यो चाहिँ जीवन्यास भएको पेन्टिङ भयो भनेदेखि यता अरू चाहिँ सामान्य पेन्टिङ रूपबाट हामी एस्थेटिक रूपबाट होइन अब अहिले चाहिँ आएर चाहिँ हामीले चाहिँ पहिला चाहिँ यो कलाहरू सबै एस्थेटिक रूपबाट हेर्न जानेको चाहिँ थिएन अहिले चाहिँ हामी बाहिरको चाहिँ प्रभावबाट यो चाहिँ आर्ट भनेर एस्थेटिक रूपबाट मात्रै हेर्ने यदि एस्थेटिक रूपबाट हेरेन भनेदेखि त फेरि चाहिँ यो व्यवहारमा चाहिँ चल्दैन पनि होला तर चाहिँ एस्थेटिक रूपबाट मात्रै होइन कि हामीले चाहिँ जीवनलाई पनि त्यो यो कला जीवनको लागि हो भन्ने कुरा किनभने हामी सुरुदेखि नै भगवान्को कल्पना गर्दै भगवान्लाई चाहिँ आराध्य देवताको रूपमा आफ्नो आफ्नो किसिमको चाहिँ हेर्दै आउने हुनाले जीवनमा चाहिँ त्यो लागु हुन्छ त्यसलाई चाहिँ अनि त्यो पेन्टिङहरू चाहिँ सामान्य रूपबाट अहिले चाहिँ मैले हेर्दाखेरि मलाई के लाग्छ भनेदेखि मेरो पेन्टिङहरू चाहिँ त्यो त्यसभित्रका विषयहरू चाहिँ नबुझ्दा नि केही फरक पर्दैन तर एकछिन भए पनि उसले चाहिँ आफूलाई त्यो पेन्टिङ हेरेर बिर्सियोस् त्यति चाहिँ मेरो अभिलाषा चाहिँ छ आफू त्यो पेन्टिङ हेर्ने मान्छेले चाहिँ त्यो विषय पछि बुझोस् तर त्यसबाट उसलाई चाहिँ आकर्षण होस् त्यो चाहिँ विषयमा चाहिँ प्रवेश नगरे तापनि त्यसको चाहिँ आनन्दित त्यहाँ चाहिँ भाइब चाहिँ हुनुपर्छ भन्ने चाहिँ म अहिले आएर चाहिँ यो भन्न जानेको भयो मान्यता राख्ने भयो त्यो पहिला चाहिँ त्यसरी होइन पेन्टिङ सिध्याउने त्यस कसरी अरूले चाहिँ मूल्याङ्कन गर्ने हो यो कुरा चाहिँ हामीले चाहिँ अहिले चाहिँ थाहा छैन पहिला चाहिँ पेन्टिङ गरेपछि चाहिँ आफू चाहिँ त्यहीँ भिर्सिन्छु आफू चाहिँ त्यहाँ पेन्टिङ गर्छु भनेर चाहिँ त्यहाँ म पेन्टिङ गर्छु भनेर लाग्ने होइन कि त्यो चाहिँ मेरो चाहिँ दैनिक जीवन हो भनेर सरासर त्यो कुनै हिसाब किताब गरेर कुनै प्लान गरेर चाहिँ लागिने चाहिँ होइन त्यसरी लागिराख्यो भने चाहिँ सायद चाहिँ व्यवहारमा नचल्ला कि हाम्रो त्यस्तो लाग्छ मलाई लोकदाईको कुरा चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्यो चाहिँ मैले अहिले सिकेको ठ्याक्कै लोकदाईकै यो रङ कुटेर अनि आफ्नो थेरापी इट्स लाइक यो त थेरापी नै होइन थेरापी थेरापीमा पनि काइन्ड अफ मेडिटेसन प्री मेडिटेसन थेरापीमा पनि चाहिँ आफूलाई रिस उठेको यताउतामा चाहिँ तकियामा चाहिँ त्यो आफ्नो रिस पोख्ने भनेर जस्तो चाहिँ जुन तपाईँले त्यो रङ कुट्दाखेरि पनि चाहिँ
आफ्नो फ्रस्ट्रेसनहरू जान्छ, रङ चाहिँ पिँड्दै जाँदाखेरि भने मैले पहिलोपटक सुने है यो. अनि मलाई यो चाहिँ यो एकदम प्र्याक्टिकल कुरा जस्तो पनि लाग्यो. पहिला पहिला जुन समयमा चाहिँ गर्थ्यो त्यो सायद त्यस्तै पनि होला. अब कलाकार सधैँ चाहिँ प्रफुल्लित र उत्साहित त कहाँ भइरहन्छ, दुनियाँ सबैको भार बोकिरहेको पनि हुनसक्छ. त्यो रङ कुटेरै चाहिँ त्यो चाहिँ सबै चाहिँ नेगेटिभिटी चाहिँ जान्छ, अनि त्यसपछि बिस्तारै पेन्टिङ गर्ने त्यो होला पक्कै पनि. अनि यो चिज चाहिँ मैले तपाईँबाट अहिले सुने कि पहिलोपटक. थ्याङ्क यू, धन्यवाद. यसमा अनि बाहिरी कुराहरूबाट पनि धेरै केही न केही चाहिँ असर परिरहेको छ. अब आफ्नो पेन्टिङ गर्दाखेरि चाहिँ त्यो बाहिरको मान्छेले नभनिदिने चाहिँ पनि थाहा हुँदैन, कोही खुसी हुन्छ होइन. त्यो पेन्टिङ मात्रै हेरेर पनि रोएर घन्टौँ बस्ने मान्छेहरू पनि आउँछ मेरो स्टुडियोमा. अब एकचोटि चाहिँ एउटा कार्यक्रममा अब सत्यमोहन जोशीज्यू है, उहाँ परि वाङ्मय शताब्दी पुरुष है, हामी सबैले मान्नुपर्ने व्यक्तित्व. उहाँले एउटा चाहिँ यस्तो राम्रो प्रेरणाको कुरा गर्नुभयो कि मेरो लागि मेरो जीवनमा त्यो चाहिँ यति ठुलो चाहिँ मैले उपलब्धि पाएँ जस्तो लाग्यो. अनि एउटा चाहिँ मेरो स्टुडियोमा चाहिँ त्यो सर्टिफिकेटहरू चाहिँ वितरण गर्ने कार्यक्रम थियो, त्यसमा उहाँलाई बोलाएको थिएँ अनि अरू पनि हुनुहुन्थ्यो. उहाँको त्यो कार्यक्रम सकिएपछि चाहिँ उहाँ अर्को कार्यक्रममा जानुभयो. अर्को कार्यक्रममा गइसकेपछि त्यहाँ त्यो कार्यक्रममा मात्र थिएन, तर चाहिँ उहाँले चाहिँ आफ्नो स्पिचमा के भन्नुभयो भने अब यो जुनी त पुगेन मलाई, अनि अर्को जुनीमा मैले चाहिँ जन्मन पाएँ भने लोकचित्रकारको शिष्य भएर जन्मन पाऊँ. अब यो जस्तो चाहिँ मलाई उपहार, अब यो जस्तो चाहिँ म प्रेरित कहिले ठुलो अब यो जस्तो मेरो उपलब्धि, अब यसबाट चाहिँ मलाई उत्प्रेरणा अब कति एनर्जाइज भयो होला म होइन. अब यही कुरामा चाहिँ नि अब सतीमोहनजी जोशीजीले चाहिँ तपाईँलाई त्यस्तो भन्नुभयो. तर आई फिल पर्सनली फर मी आई फिल लोकदा इज वान अफ द ग्रेटेस्ट आर्टिस्ट, नट बिकज ही हेज डन अमेजिङ वर्क. आई मिन लाइक इफ यु सी हिज वर्क इज वान अफ द मोस्ट अमेजिङ वर्क द्याट यु एभर सी पौवा क्षेत्रमा चाहिँ नि. तर चाहिँ नि उहाँले पनि चाहिँ नि आज पनि ही हेज स्टुडेन्ट्स द्याट ही टिचेस हिज सिक्रेट वेज. And that is what I call is the transfer of knowledge. Reincarnation bhanekai basle chha ni tyo jasto lagcha jaba chha ni hamile chha ni aaja hamro zindagi ma chha ni jati pani sikeko chiz ho bhogeko chiz ho pida khushi chha ni yadi chha ni hamile chha ni future generation lai chha ni yadi chha ni transfer garna sakyo bhane chha ni that is what I for me is called reincarnation. Ma chha ni kukur bhayera gai bhayera arko manche bhayera janmine, that is not reincarnation for me. If I am able to transfer my knowledge, then the future generation will be better than what I have done. And that is what I feel is the real incarnation. And then Buddhist philosophy, that is how I try to translate the word of reincarnation. Tapani chani jun chani aile chani tapaiko shishyaharulai chani jun kishimko chani hajurle chani jindagi bhar jun chani sikeko chizlai chani jun transfer garirahnu bhayeko cha, that paves the future of Nepalese art. Kinabhane chani अब चाहिँ फ्युचर जेनेरेसनलाई चाहिँ तपाईँले चाहिँ भोगेको दुःखहरू चाहिँ त्यो उनले चाहिँ भोग्नुहोस्, तपाईँले भन्दा पनि चाहिँ राम्रो काम गरोस् भन्ने चाहिँ जुन किसिमको चाहिँ शिक्षा तपाईँले दिनुहुन्छ, आई थिङ्क द्याट वाट मेक्स लोकचित्रकार. अब अर्को प्रश्नमा चाहिँ म हाम्रो चाहिँ समुद्रजीसँग चाहिँ मलाई चाहिँ सोध्न चाहन्छु. पहिला चाहिँ दुई तिन वर्ष अगाडि चाहिँ मैले चाहिँ समुद्रसँग चाहिँ व्हेन आई स्टार्टेड टु नो हिम I used to ask him a question. Kitani, when they start to send to my Jun Kam Suruat Garuncha, Tobank Sani Ju Jan, whole 100% of your commitment and sent to manage any dear Chani, just like send green tarans to any art. Banaiske Pachitani, Java to art like sending to find it any Bisnuncha. जब त्यो तपाईँले चाहिँ बच्चा जस्तै माया गरेको चाहिँ नि एउटा आर्टलाई चाहिँ नि एउटा चाहिँ नि पैसाको तुलना गरेर चाहिँ नि जब त्यो अर्को घरमा जान्छ या चाहिँ दिनुपर्दाखेरि चाहिँ नि हाउ डज द्याट फिल. किनभने चाहिँ हामीसँग चाहिँ नि कुनै पनि एउटा चाहिँ नि व्यक्ति पनि कुनै पनि एउटा चिज हामीलाई मनपर्ने चिज हामीले चाहिँ अरूलाई दिँदाखेरि चाहिँ हामीलाई मन दुख्छ भने त उहाँले चाहिँ नि जुन चाहिँ दुई तिन वर्ष लगाएर चाहिँ नि यस्तो एनर्जी यसको यस्तो स्पिरिचुअलिटी चाहिँ दिएको चिजमा चाहिँ नि भोलि चाहिँ दिँदाखेरि चाहिँ नि मनमा अलिकति केही त होला. एन्ड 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 दिस इज अल्सो पार्ट अफ बुद्धिज्म इन द सेन्स चाहिँ तपाईँको चाहिँ त्यो के भन्छ नथिङ इज हाम्रो चाहिँ त्यो अनित्य र चाहिँ इम्पर्मनेन्सको चाहिँ कुराहरू पनि चाहिँ नि त टु बी एबल टु गिभ अवे समथिङ द्याट यु हेभ क्रिएटेड
so amazingly and giving your life to it, त्यो एउटा चाहिँ फिलिङ एउटा चाहिँ हामीसँग चाहिँ सेयर गर्नुहोस् न सो द्याट वी एज अफ एन अडियन्स क्यान अल्सो लर्न टु सेक्रिफाइस ओर टु लिभ इन द वर्ल्ड अफ इम्पर्मिनेन्स सो द्याट वी क्यान बी अ लिटल मोर ह्याप्पी विथ नट जस्ट मेटेरियलिस्टिक बट भन्ने चाहिँ हिसाबले चाहिँ आई थिङ्क यो कुरा चाहिँ वुड बी अ बिग टिचिङ फर अल अफ अस. थ्याङ्क यू राजन सर, मनकै कुरा भन्नुभयो सर. पक्कै पनि तपाईँले भन्नुभयो जस्तो चाहिँ अब यत्रो महिना लगाएर यत्रो वर्ष लगाएर चाहिँ पेन्टिङ गरिरह हुन्छ त्यसमा एक किसिमको चाहिँ एउटा इमोसनल एट्याच चाहिँ भइसकेको हुन्छ किनभने स्केच गरेदेखि अनि त्यो पेन्टिङ हामी दिनदिनै त्यसमा बस्दा त्यसको प्रोसेसहरूमा हामी यति इन्जोय गरेर हुन्छ कि मान्छेहरूले सोच्दाखेरि चाहिँ होइन दिनदिनै चार पाँच महिना कन्टिन्यू त्यही पेन्टिङको अगाडि बस्दाखेरि वाक लाग्छ होला अथवा चाहिँ कसरी त्यस्तो चाहिँ धैर्यता संयम कसरी हुन सकेको होला भन्ने क्वेसन हुन्छ. तर हामीलाई चाहिँ त्यो पाँच महिना छ महिना अब लोक्दै त बाह्र तेह्र वर्ष चाहिँ एउटै पेन्टिङमा बसेर पनि वाक लाग्दैन किनभने त्यो प्रोसेस त्यो इच एन्ड एभ्री डे चाहिँ जुन भगवान् उभरेर आएको चाहिँ हामीलाई फिल हुन्छ, हामी त मोर एन्ड मोर एक्साइटेड हुन्छ अनि एक दिन त्यो पेन्टिङ चाहिँ कम्प्लिट पनि हुन्छ. त्यो कम्प्लिट हुँदाखेरि चाहिँ एउटा एकदम आत्मसन्तोष हुन्छ होइन, अनि त्यसपछि त्यो पेन्टिङको चाहिँ एप्रिसिएट गर्ने मान्छे आउँछ र त्यो पेन्टिङ चाहिँ लगेर लग्छ होइन. त्यो टाइममा तिमीलाई के हुन्छ भनेर भर्खर सोध्नु भयो भने त्यो टाइममा चित्त दुख्छ पक्कै पनि, खाली जस्तो फिल हुन्छ. तिन चार दिन एटलिस्ट चाहिँ मलाई तिन चार दिन चाहिँ मलाई खाली खाली फिल हुन्छ होइन, अनि चित्त दुख्यो. अब म त्यत्रो महिना गरेर चाहिँ म नदिउँ भन्न पनि मिल्दैन, मेरो अर्को धर्म पनि छ होइन, त्यो मैले दिनुपर्ने नै हुन्छ. हामीले एक किसिमबाट चित्त दुख्छ र अर्को एङ्गलबाट चाहिँ हामीले के सोच्नुपर्छ भन्दाखेरि आफ्नो लागि मात्र गर्ने होइन कति चिज होइन. यो परम्परा सम्बन्धीको पेन्टिङ भनेको त झन् स्वहित र परहित पराय हितको लागि पनि हो. पहिले पहिले त दाताहरूले चाहिँ एउटा कमिसन गर्नुहुन्छ पूजाको लागि, प्रार्थनाको लागि, ध्यानको लागि, अनि त्यो भने उहाँहरूले चाहिँ त्यो चित्रलाई चाहिँ आलम्ब बनाएर साधना गर्नुहुन्छ. त्यो भनेको हामीले उहाँहरूलाई चाहिँ एउटा आलम्ब दिनु हो किनभने हामीले आफूले जानेको चिजलाई चाहिँ अरूलाई पनि सेयर गर्नु हो. कति चिज चाहिँ आफूले गरेको चिज आफैसँग राखौँ जस्तो हुन्छ, अभियसली कति पेन्टिङ त मैले मेरो निजी सङ्कलन भनेर राखेको पनि छु. अब राखेर पनि प्र्याक्टिकल भएन, कतिवटा राख्नु त फेरि होइन, धेरै राख्नुपर्ने हुन्छ. म एउटै दिन मेरो चिज मेरो आफ्नो भावना मेरो कल्पना मेरो सपनाको चिजहरू चाहिँ म कसैसँग सेयर गर्दिनँ भनेर त्यो पनि मिलेन होइन. त्यो राखेर पनि कति राख्नु, अनि कोहीले यति एप्रिसिएट गरेर किनेर लान्छ भए होइन, उहाँहरूलाई दिनु पनि हाम्रो धर्म हो कि. मैले अघि भने नि हामीले आफ्नो लागि मात्र होइन अरू अरूको लागि पनि गर्नुपर्ने हुन्छ. यो स्पेसली यो जुन चाहिँ धर्म सम्बन्धीको पेन्टिङ भनेको त हामीले चाहिँ बाँड्नु हो अनि यो चिज चाहिँ सेयर गर्नु हो खास चाहिँ. अब तपाईँहरू जस्तो व्यक्ति जसले चाहिँ होइन पेन्टिङहरू किनेर लगेर यति सम्मानपूर्वक राखिरहेको छ, यो भनेको चाहिँ जनसमाजमा देखाउने चिज हो. जनसमाजमा पनि जनसमाजले पनि यो चित्रलाई चाहिँ स्वाद लिने हो, रस स्वादन भने जस्तो चाहिँ होइन, त्यसलाई चाहिँ स्वादमा अथवा चाहिँ अनुभवमा लिने चिज हो. त्यही कारण त साहित्य सङ्गीत कला इत्यादि चिजलाई चाहिँ राष्ट्रिय सम्पत्तिको रूपमा राखेको होला, किनभने यो निजी होइन तिम्रो मात्र होइन है भन्ने मेसेज त त्यहाँ पनि दिएछ नि. दुःख लाग्छ र सुख त्योभन्दा चार गुणा बढी लाग्छ कसैले एप्रिसिएट गरेर र एकदमै राम्रो ठाउँमा चाहिँ सजाएर राख्दाखेरि चाहिँ संसारले देख्दाखेरि चाहिँ होइन, त्यो एउटा एप्रिसिएसनले हामी अझ बढी चाहिँ प्रोत्साहित हुन्छ, हामी अझ बढी चाहिँ मोटिभेट हुन्छ किनभने यो मेरो मात्र होइन संसारले देखोस् होइन. त्यो हिसाबमा चाहिँ दुःख कम लाग्छ सुखै धेरै लाग्छ. तपाईँको क्वेसन अनुसार चाहिँ मैले जवाफ दिनुपर्दाखेरि So, ladies and gentlemen, this is Nepali art, this is Pauwa, and this is
Nepal, what I call the national treasures. You know, we are so lucky to be living with them and not only appreciating their art. Look at the devotion, look at the dedication. And that is why Nepali art is so famous and it is so known around the world. Not only because it is fantastic to look at, because the people behind who created Pawa art are the people like Samudra, like Lokdai, like Uje. So art ko bare chan kura garda kheri chha ni malai chha ni 24 ghanta kura gare pani chan pugdaina jasto lagcha aba chan chhan chan ko chan 9:30 baje ta hunu lagisakeko cha. So in a closing message ra chha ni tyo pachi chha ni we will take some questions from the audience. Next time tapaiharu chha ni mandir janda kheri ya chha ni bhagwan lai chha ni prarthana garda kheri chha ni please give some respect to the people who have bought spirituality to you, who have bought gods to you, because ti artists harle chani chahe chani unharle ni chani kunai pani bhagwan le chani selfie khichera chani ma bhaneko esto ho bhanera chani bhaneko ta hoina hola haina tyo pani chani euta artist ko chani chitran nai ho jasle garda kheri aaja chani hamro bhitra chani aastha hope chan cha. So it is so important to respect our art, our culture, and it is more important to respect our artists, because they are the ones who have defined us to be a Nepali. Because it is through culture and heritage that we are defined as Nepali. Bhanepachi chani waharle chani jun life ma chani the way that they have dedicated themselves, the way that they have sacrificed themselves to bring and to keep our heritage and art alive. We have to respect them, and they are the national treasure of our country. So about any from our side, we would like to close, and yadi chani kunai pani chani audience bata chani ke pani questions haru chani yadi cha bhane chani hamro chani panel ka artist haru ko chani naam bhandai chani question raise gare bhane chani waha le chani tapai ko chani answer chani garnu huncha. Thank you so much. Okay, thank you Rajan, thank you very much. Aba hami euta key question haru yaha ko cha tyo question dyu hola. सो कनोपोज ट्रस्टको फाउन्डिङ मेम्बर दिपेन्द्र पुष ढकाल सरले एउटा क्वेसन गर्नुभएको छ कि सो बेसिकली म रिड आउट गर्छु एज इट इज. हाउ डु यु फिल लाइक युर पेन्टिङ्स आर कन्भर्टेड इन्टु फोटोग्राफ्स एन्ड हङ इन प्राइभेट हाउसेस अ काइन्ड अफ पाइरेटिङ भनेपछि हजुरको जुन पेन्टिङ छ हजुरले जुन मेहनत गरेर पेन्टिङ बनाउनुहुन्छ त्यसको त लाइक एउटा प्रिन्ट पनि हाई कपी प्रिन्ट जुन भनिन्छ फोटोग्राफ खिचेर अब त लाइक डिजिटल क्यामेरा सो एडभान्स त्यो गर्दा एउटा प्रा एउटा कपिराइटको इस्यु पनि आउला पाइरेटिङको पनि इस्यु आउला त्यसलाई यसलाई चाहिँ अब हाउ क्यान यु सल्भ इट अब यसलाई कसरी एड्रेस गर्न सकिन्छ पाइरेटेड पाइरेसीको इस्युलाई एनी वान क्यान यु एन्सर इभन रजन दाई एनी वान यु क्यान एन्सर दिस. यसमा चाहिँ नि मैले चाहिँ नि क्वेसन गर्नु मैले चाहिँ यसमा चाहिँ आन्सर गर्नु भन्दाखेरि चाहिँ आई विल बी आन्सरिङ फ्रम अ बिजनेस पर्सपेक्टिभ तर चाहिँ नि एउटा चाहिँ आर्टिस्टको पर्सपेक्टिभबाट चाहिँ नि आई वुड want them to answer first ki chani waha ko chani art lai chani kunai pani byakti harle chani print garera chani rakhta kheri chani tapailai kasto feel huncha euta chani sabai jan le chani euta sentence ma chani yadi bhandyo bhan chani they will understand and chani jun chani copyright ra chani privacy ko kura ma chani ma bhanchu then I will answer that on a different perspective ma chani ma answer garnu samjhyo. अब एक एक लाइनमा भन्नुपर्दाखेरि चाहिँ मैले यो कपिराइट गर्न पाइँदैन अनि यो प्रिन्ट गर्न पाइँदैन भनेर कहिल्यै सोचेन किनभने मेरो विचारमा के लाग्छ भन्दा प्रिन्ट निस्केको मलाई चाहिँ राम्रो लाग्छ किनभने सबै व्यक्तिले अथवा सबै आर्ट लभरले चाहिँ पेन्टिङ किन्न सक्छ भन्ने छैन किन्नै सके पनि मास्टरपिस भइरहेको हुन्छ वान पिस बनाइरहेको हुन्छ जति पैसा खर्च गर्न चाहेर पनि त्यो व्यक्तिले फेरि त्यही पेन्टिङ चाहिँ पाउन सकिँदैन. अब त्यसको एकै मात्र विकल्प भनेको चाहिँ प्रिन्ट सेलिङ हो खास चाहिँ अनि प्रिन्ट हुनु भनेको पेन्टिङ मात्र एप्रिसिएट होइन प्रिन्ट हेरेर पनि कलाकारको कलालाई चाहिँ एप्रिसिएट गर्नु त्यो राम्रो हो कि अब यो प्रिन्ट गर्न पाइँदैन अरूले कपी गर्छ यो भनेर चाहिँ मैले त्यसरी सोचेको छैन. अब यो बिजनेस सेक्सनमा चाहिँ अब विभिन्न कपिराइटको कुराहरू यताउता आउलान् त्यसमा मैले अहिलेसम्म चाहिँ इभन मेरो पेन्टिङ कपी गरे पनि म अहिलेसम्म पनि खुसी छु मेरो पेन्टिङहरू धेरै कपी भएछ
कसैले मेरो पेन्टिङबाट इन्सपायर्ड भएर पेट पालिरहेछ अथवा चाहिँ केही आय आर्जन गरिरहेछ भए मैले उसलाई चाहिँ कम्पन्सेसन तिराउने यो गर्ने त्यो गर्ने भनेर म कसरी सोच्ने ऊ बिचरा खाओस् न भनेर चाहिँ मैले त्यसरी सोचिरहेको छु खास चाहिँ अहिलेसम्म. अब पछि पछि चाहिँ के हुन्छ अहिलेसम्म पनि कसैले चाहिँ मबाट इन्सपायर भएर कपी निकाल्छ अथवा प्रिन्ट निकाल्छ भए चाहिँ वाट एभर उसले उसलाई केही चाहिँ राम्रो प्रफिट भइरहेछ भए चाहिँ ठिक छ नि गरोस् न भनेर चाहिँ म त्यो एङ्गलबाट चाहिँ मैले चाहिँ हेर्छु खास चाहिँ. अब लोक लोक सरले के भन्नुहुन्छ यो अब धर्मको आधारमा भन्ने हो भनेदेखि त एउटा चाहिँ मोरल भन्ने कुरा चाहिँ सबभन्दा पहिला चाहिँ आउँछ. अब त्यो कसैले कपी गर्छ कसैले ऊ गर्छ भनेदेखि हामी चाहिँ एक एकजनालाई त्यसरी चाहिँ केही गर्न चाहिँ जान सक्ने त होइन. अब हामीले सिकाउने भनेको हाम्रो पेन्टिङबाट पनि अलिकति मोरल अलिकति प्रज्ञा सिकाउनु पर्ने हुनाले त्यो चाहिँ अब नहोस् भन्ने किसिमको चाहिँ हुन्छ. किनभनेदेखि अब हामी हाम्रो कल्चर त फेरि कसै कस्तो स्वभाव छ भनेदेखि छिमेकी घरको फुल फुल टिपेर चाहिँ पूजा गर्ने हाम्रो स्वभाव छ. त्यो चाहिँ त्यो होइन. हामी अलि मोरलमा बसौँ भने हाम्रो मेसेज पनि हो होइन. प्रिन्ट र आउनुमा त्यति नराम्रो होइन होला. त्यसलाई प्रयोग गर्ने आधारमा अब धर्मै प्रचारको लागि चाहिँ त्यो ज्ञानको प्रचारको लागि गर्छ भने त हामी चाहिँ आफै पनि त्यसमा लागिन्छ होइन. त्यस कारण त्यसलाई प्रयोगको आधारमा हामीले मूल्याङ्कन गर्नुपर्छ होला. त्यो एकै वर्डमा हुन्छ वा हुन्न चाहिँ भन्न सकिँदैन जस्तो लाग्छ. यस्तो हामी कतिपय हाम्रो चाहिँ पेन्टिङहरू कपी गरेर गरिरहेछ. त्यो प्रिन्ट आउनुभन्दा अगाडि पनि त्यो कपी पेन्ट आर्टिस्टले नै कपी गरेर हाम्रो पेन्टिङहरू बेचिरहेको छ. त्यो जीविका चलाइरहेछ. अघि समुद्रले भन्नुभयो जस्तै त्यो उहाँको चाहिँ राम्रोको लागि हाम्रो युज भयो भनेदेखि चाहिँ त्यस किसिमले किसिमले त्यो हामी पनि ठिकै जस्तो पनि लाग्छ कुनै कुनै अवस्थामा. यो मलाई जुन यो पेन्टिङको प्रिन्टहरू यो निकाल्ने सन्दर्भमा मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि यो अब ट्रेडिसनल आर्टमा जुन पहिलादेखि नै यो प्रिन्टहरू निकाल्ने जस्तो अब क्यालेन्डरहरूमा पेन्टिङ राख्ने त्यो ट्रेन्ड चाहिँ पहिलादेखि नै थियो र अहिले आएर मलाई एउटा राम्रो यो प्रिन्टको कुरामा राम्रो लागेको अहिले चल्दै आएको ट्रेडिसन चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि अहिले आएर चाहिँ एउटा आर्टिस्टलाई पर्मिसन लिएर प्रिन्ट गर्ने अथवा चाहिँ इभन रोयल्टीको कुराहरू पनि आर्टिस्टलाई अब प्रिन्ट निकाल्नु पऱ्यो भने रोयल्टी दिने यो ट्रेन्ड पनि बिस्तारै सुरु हुन भइरहेको छ र त्यही भएर यो यसरी अब सिस्टमेटिक वेमा यदि कसैले चाहिँ पर्मिसन लिएर रोयल्टी दिएर यो आर्टिस्टको प्रिन्टहरू निकालिरहेछ भने चाहिँ यसमा चाहिँ मलाई नेगेटिभ कुरा चाहिँ मलाई केही छ जस्तो चाहिँ मलाई लाग्दैन. यसले चाहिँ राम्रै आर्टिस्टलाई पनि राम्रो होला जस्तो छ भने अर्को एङ्गलबाट हेर्ने हो भने चाहिँ अब हाम्रो आर्टिस्टहरूको सङ्ख्या पौभा आर्टिस्टहरूमा कति नै छ धेरै छैन अब 100, 150, 200 होला र यतिजना आर्टिस्टले गरेको पेन्टिङ कतिजना मान्छेलाई सम्म पुर्याउने त अब फेरि एफोर्डको कुरा पनि आउँछ. सबैले पेन्टिङ एफोर्ड गर्न सक्छ नै भन्ने पनि हुँदैन र त्यही हिसाबमा पनि अब उसले यदि प्रिन्ट राखेर उसको आफ्नो एस्थेटिक होस् अथवा चाहिँ स्पिरिचुअल वेबाट उसले लिन्छ भनेदेखि त्यो पनि एकदम राम्रो हो जस्तो चाहिँ मलाई लाग्छ. From a museum perspective, when we first opened Mona, हामीले चाहिँ नि यहाँ कुनै पनि चाहिँ नि फोटोग्राफी चाहिँ नि प्रोहिबिट हामीले चाहिँ गरेको छैन. सो कुनै पनि चाहिँ नि मान्छेहरूले चाहिँ यहाँ आउँदाखेरि चाहिँ दे क्यान टेक फोटोग्राफ्स दे क्यान सेभ इट हुँदाहुँदाखेरि चाहिँ नि हामीले चाहिँ नि मोनाको वेबसाइटमा पनि चाहिँ नि हामीले चाहिँ नि हाम्रो चाहिँ जति पनि चाहिँ आर्टवर्क हो उनीहरूको चाहिँ हाई रेजोल्युसन फोटोग्राफ नै हामीले चाहिँ राखेको छ चाहे चाहिँ नि संसारभरि चाहिँ हाम्रो चाहिँ आर्ट फैलोस्. यसको चाहिँ नि दुइटा चाहिँ नि रिजन छ. अब टु टेक एन एक्जाम्पल
आज चाहिँ नि मोनालिसा चाहिँ नि तपाई चाहिँ नि जुन चाहिँ लुभमा चाहिँ नि लुभ म्युजियममा चाहिँ बसिराखेको छ आज व्हाई इज इट द मोस्ट पपुलर पेन्टिङ इन द वर्ल्ड मेबी 100-200 million पिपल हेभ सिन द रियल पेन्टिङ तर चाहिँ नि संसारमा चाहिँ बसेका चाहिँ 800 billion पिपलले चाहिँ तपाईँ चाहिँ मोनाको मोनालिसाको बारे चाहिँ थाहा छ एन्ड द रिजन द्याट टुडे मोनालिसा इज वर्थ $800 million इज बिकज इट हेज बिन सिन एन्ड इट हेज बिन पपुलराइज होइन सो इकोनोमिक हिसाबबाट चाहिँ हामीले चाहिँ बिजनेसको पर्सपेक्टिभ हेर्दाखेरि चाहिँ जति जति चाहिँ हाम्रो आर्ट चाहिँ फेमस हुन्छ त्यति त्यति चाहिँ त्यसको चाहिँ भ्याल्यु चाहिँ बढेर जाने हो र अर्को एउटा चाहिँ पर्सपेक्टिभबाट चाहिँ के हो भने मलाई चाहिँ धेरैजना मान्छेले के भन्थ्यो भने यदि चाहिँ तिमीले चाहिँ म्युजियममा राखेको आर्ट सबैलाई चाहिँ देखायो भने चाहिँ तिम्रो म्युजियममा चाहिँ को आउँछ भनेर भन्थ्यो अनि चाहिँ मेरो आन्सर वाज भेरी स्ट्रेट यदि चाहिँ पोखरा जाने हो भने चाहिँ पोखरा फोटो मात्रै हेरेर पुगिहाल्यो नि पोखरा किन जानु पर्यो टु सी समथिङ लाइभ टु सी द रियल थिङ यु नो द डिफरेन्स टु बी हियर एन्ड टु लुक एट लोक दाईको चाहिँ the real work that he has done, the energy that a real original painting gives you is something else. And to be in a museum is not just a place. And especially in Nepal, our museums, 70-80% of our artwork, of our exhibition is about God and goddesses. There's a special energy when you come here. So we want to take Nepalese art not only to domestic level, संसारभरि नै चाहिँ जसरी चाहिँ हिजोसम्म चाहिँ नेपाललाई चाहिँ माउन्ट एभरेस्ट या चाहिँ अन्नपूर्ण या चाहिँ तपाईँ काठमाडौँ पोखरा चितवनको हिसाबमा मात्रै परिचित भइरहेको थियो अहिले चाहिँ हाम्रो प्रयास चाहिँ के छ भने चाहिँ नेपालको आर्टबाट पनि चाहिँ परिचित होस् भन्ने चाहिँ त्यो हाम्रो प्रयास हो र चाहिँ रिसेन्टली हामीले चाहिँ नेपाल टुरिज्म बोर्डलाई पनि चाहिँ एउटा चाहिँ प्रपोजल दिएको थियो कि चाहिँ आर्ट टुरिज्म बिकज वी हेभ वान अफ द मोस्ट एक्सक्लुसिभ आर्ट इन द वर्ल्ड as exclusive as Mount Everest, as exclusive as Swayambhu, as exclusive as our architecture is also our art. We should have art tourism because it is a very, it is the only thing in the world that people all over the world can come and see. And nowhere else in the world can you see these kind of art. And also another amazing fact is that we still have the same caliber of artists who used to do art thousands of years ago, and they are doing as good as that, or if not even better. I'm saying artists are listening to Bandana because they are very modest and very humble. But from what I have seen, I think the current day artist work is much better in every aspect of what they create. Thank you, Praveen. Thank you very much. So our positive expectation of photography ko unpopularized gosha. तपाईँले भन्नुभएको छ सो एउटा सकारात्मक पक्ष पनि छ फोटोग्राफीको अब हामी लास्ट एउटा क्वेसन लिउँ होला क्वेसनहरू धेरै आएका छन् वी क्यान टेक इस क्वेसन इन्डिभिजुअली बट मोना टिमले चाहिँ तपाईँहरूलाई च्याट बक्समा दे विल रिप्लाई यु डिरेक्टली सो एउटा समुद्रमानजीलाई एउटा क्वेसन आएको छ एन्ड आफ्टर द्याट विल ऱ्याप अप सो हजुरलाई एउटा यहाँ क्वेसन आएको छ कि बुद्धिस्ट आर्टको सिलसिलामा आर्ट सिर्जना गर्दा आइकोनोग्राफिकली ध्यान नदिएको वा बिगारेको भन्ने आरोप पनि कता कता आउने गरेको छ भनेर लेख्नु भएको छ सो इट्स अबाउट आइकोनोग्राफीलाई ध्यान नदिएको आर्ट गर्दा बुद्धिस्ट आर्ट गर्दा यसमा हजुरले अब यसो हजुरको लागि क्वेसन आएको छ हजुर यसमा के भन्न चाहनुहुन्छ समुद्र मान्छे ओभर टु यु हजुर धन्यवाद तपाईँको क्वेसनको लागि आइकोनोग्राफीलाई ध्यान नदिएको भन्ने जुन तपाईँले भन्नुभयो मेरो हिसाबमा चाहिँ मैले त आइकोनोग्राफीलाई झन् बढी ध्यान दिएको जस्तो लाग्छ किनभने त्यो आइकोनोग्राफी सम्पूर्ण आइकोनोग्राफीबाट पनि मैले त्यसमा त्यसको बिचबाट चाहिँ चुज गरेर अझ लिन्छु कि मलाई कस्तो लाग्छ भन्दाखेरि जुन पेन्टिङमा हुनुपर्ने चिज हो त्यो आइकोनोग्राफिकली सबै चिज चाहिँ राख्नु भनेको एज अ इलुस्ट्रेसन जस्तो चाहिँ दुईवटा हाँस तल हुनुपर्छ भने दुईवटा हाँस अनि माथि चाहिँ चन्द्र र सूर्य हुनुपर्छ भन्यो भने त्यही किसिमको चन्द्र र सूर्य होइन त्यो किसिमको मात्रै चाहिँ भइरहेको थियो अनि पहिल्यैदेखि चाहिँ त्यसरी नै गरिरहेको थियो र त्यही गर्दाखेरि यहाँ चाहिँ इमिटेसन जस्तो मात्रै बढी भयो अनि यो चिजलाई चाहिँ अलिकति डिफ्रेन्ट किसिमले पनि गर्नुपर्छ मैले आइकोनोग्राफी बिगार्यो भन्दैमा चाहिँ हरित तारालाई चाहिँ रक्त तारा बनाएको छैन होइन अनि
नीलो वर्णको भैरवलाई चाहिँ पुरा श्वेत वर्णको भैरव भनेर चाहिँ त्यसरी पनि गरेको छैन खास चाहिँ मैले पुरै शास्त्र संगत भन्छ त्यो चाहिँ तर त्यो पूर्ण रूपमा त्यो नभइकन त्यसमा चाहिँ भावमा म बढी चाहिँ क्याप्चर हुन खोजिरहेको हो खास चाहिँ अहिले मैले एउटा सप्तलोचनी तारा बनाइरहेको छु त्यसमा चाहिँ सप्तलोचनी ताराको चाहिँ जुन चाहिँ व्याख्या छ जुन चाहिँ पञ्चतत्व सबै समावेश हुने गरेर अनि चाहिँ पञ्चतत्व सबै समावेश हुने गरेर अनि उहाँको चाहिँ जुन चर्याको करुणाको जुन चाहिँ कुराहरू छ त्यो म एउटा चाहिँ फेस र एउटा ह्यान्ड जेस्चरले पनि म त्यसलाई चाहिँ व्याख्या गर्न सक्छु भनेर म त्यो किसिमले गइरहेको छु किनभने मैले अघि भने जस्तै पेन्टिङ चित्र भनेको रूप र भावको समन्वयलाई चाहिँ चित्र भनिन्छ र अहिले म चाहिँ भावमा बढी काम गरिरहेको छु अनि भाव भन्ने चिज चाहिँ कस्तो हुँदा हुन्छ भन्दाखेरि सबै चिज समेटिँदैन त्यसमा एउटा आँखाले पनि सबै चिज चाहिँ व्याख्या हुन्छ तेरी आँखों के सिवा इस दुनिया में रखा क्या है के भने एउटै मात्र आँखा छ र अरू संसारमा केही छैन र यहाँ कति भाव छ तपाईँ हेर्नुहोस् न त्यो पुराका पुरा त्यो जसले चाहिँ प्रेमीले त्यो पुरै प्रेमिकालाई चाहिँ सबै चिज चाहिँ शिरदेखि चाहिँ नखसम्म चाहिँ हेर्नुपर्छ भन्ने छैन उसले एउटा आँखैबाट पनि सबै भाव व्यक्त गरिरहेको छ त्यसरी नै चाहिँ म पेन्टिङलाई लिन्छु म सबै चिज चाहिँ लिन्न कुनै एउटा चिज कुनै एउटा पार्टले पनि म त्यो सम्पूर्ण करुणालाई नै व्याख्या गर्छु सम्पूर्ण करुणालाई नै चाहिँ म त्यसो क्यानभासमा लेख्छु भनेर त्यो रूपमा म हिँडिरहेको छु अब यसमा चाहिँ कसैले चाहिँ अब बिगारेर लगिरहेछ भन्नुहुन्छ भए चाहिँ त्यो उहाँहरूको आफ्नो दृष्टि हो तर मैले चाहिँ अझ यसलाई चाहिँ सरलीकरण होइन सिम्पली फर्ममा लगेर सजिलोसँग चाहिँ भावमा डुब्ने किसिमको चाहिँ त्यस्तो किसिमको पेन्टिङ गरौँ न भनेर म त्यसरी चाहिँ गइरहेको मेरो आफ्नो प्रयास हो यो चाहिँ अब तपाईँहरू चाहिँ अब स्वतन्त्र छ जे भन्नु पनि होइन म एक्सेप्ट गर्छु र त्यो चिजलाई चाहिँ म स्वीकार्छु पनि तपाईँले भन्नुभएको चाहिँ चिजलाई चाहिँ स्वीकार्ने भन्ने मतलब चाहिँ मैले बिगारेको भन्न खोज्दिनँ कि यो चिजलाई चाहिँ मेरो कलाकारको शैलीबाट चाहिँ भावमा अझ गएको छु भनेर तपाईँहरू त्यसरी बुझ्नुहोस् हजुर यति भन्न चाहे तपाईँको प्रश्नमा चाहिँ हजुर सोनुरञ्जी आई थिंक राजन दाइ बिफोर ओके वी हैव सेशन बिफोर वी क्लोज द सेशन योर क्वेश्चनमा चाहिँ नि एज अ म्युजियम डाइरेक्टर आई वुड लाइक टु आन्सर दिस क्वेश्चन अल्सो इन माय ओन पर्सपेक्टिभ आर्ट इज अबाउट इमेजिनेशन होइन art any at least in the museum we try to make art alive ki matlab chani koi pani manche haru chani yaha chani art herna aunda kheri chani thik cha artist ko chani imagination artist ko chani certain chani waha haru chani certain boundaries ma basera chani waha haru chani kaam garnu huncha tara tyo matrai hoina tapai haru chani museum aai sake pachi chani euta art ma dubi sake pachi chani afno bhitra ko pani bhavana chani jagran chani hunu paryo and that is what art teaches you It is not about just coming here, but it's an art area. So Ramu is a, and that is only about 10% of what the museum is trying to do. The museum is trying to create your inner ability to think. It's any, so that is what we are trying to do. So Jun Chen, Samudraji Chen Jun Bhane Khurao, that is his perception. But in his perception, he wants you to also explore your own intelligence of why of how of what so I think we've talked long enough on this and I really would like to thank my dad for giving us this platform and I hope I have made him proud somewhere somehow and because for a son it is no matter how what the world says is always the father's ultimate nod that always gives a certain satisfaction to a son and I hope I made him proud somewhere somehow And so from our team at Mona and the great artists of Nepal, I would like to thank everybody for listening to us till late night. And we hope you'll all come down to Mona and I'll be more than happy to take you around and share my passion with you all. Thank you so much.
Rather, thank you very much, Azulai Samudra Jilai, for beautifully answering this question. Obviously, it's like awesome piece. Mona, I recommend you also how they should visit Gornakolai. Rava, some of you, So, concluding remark, Layora, Gornapoji Trust, or for a vote of thanks, Kolai, Gornapoji Trust, founding member, Rajan Badu Sir Lai Moya, for open Gana Chansu. So, Randa Sir. Over to you. Thank you, sir. Thank you, Praveen. Karib ek ghanta mantra mugdh bhayera hami sabai jana 42 jana Zoom ka participants plus Facebook live bada pani suni rakhnu bhayeko chha ki. Thank you very much, first of all, Rajan Lai, for the wonderful moderation. I'm looking forward to visit your gallery, Museum of Nepalese Art. I thought that my face was very good. But it reminded me of Buddha Bhagwan. Buddha Bhagwan ka duijana sishya haru thiye. Maile dherai agadi padeko. On the right was Sariputra. Sariputra chai setu luga launu bhayeko hamro samudra bhai jasto lagyo. And on the left hand side, Maudagalyana, now I always remember. Buddha Bhagwan ko daya ra baya. Rajan chai, Buddha Bhagwan ko asadhai, man parne disciple, you know, who is he? He's Anand, I think the first cousin. So malai kasto lagyo bhane, khali tapaiharu ko bhasha, bhav, matra hoina, ma tapaiharu ma Bhagwan dekhiraheko thiye. Tini jana, हाम्रो नेपालका दुई जना त उदयमान कलाकार र हाम्रो लोकजीत अब भन्नु न हाम्रो सत्यमोहन दाइले नि भन्नुभयो कि अर्को जन्ममा म लोकचित्रकारको शिष्यको रूपमा जन्मन पाऊ त्यो भन्दा ठूलो मलाई लाग्छ एउटा उपमा के हुन सक्छ एउटा कुरा सबैले मलाई पनि थाहा थिएन हाम्रो रोमियो जीको एउटा प्रोग्राम भएको थियो उहाँले धेरै थाङ्काका पेन्टिङहरु देखाउनु भयो राम्रा राम्रा त्यसबेला एउटा प्रश्न आएको थियो पौवा र थाङ्कामा के डिफरेंस त्यसबेला मैले उन त पौवाको धेरै अगाडि देखि सुनिरहेको हो कि एक्चुअली यो चाहिँ नेपालको ओरिजिनल पेन्टिङ त्यो पनि विशेष गरेर नेवार कम्युनिटीका बुद्धिस्ट र हिन्दू आइकन्सहरु देवताहरुको चित्र जुन मलाई लाग्छ लसे मैले मैले पौवाको विषयमा खूब पढेको थिएँ र 11th सेन्चुरीमा लस एन्जलसको म्युजियममा अहिले पनि छ रे अमिताभ बुद्धको पौवा चित्र लाग्छ जब अर्निको नेपालबाट जानुभयो या अरू पनि व्यक्तिहरू जब लासा गए तिब्बत गए त्यो पौवाको आर्ट गयो र पछि जुन चाहिँ थाङ्का डेभलप भन्दाखेरि ओरिजिन अफ यो पेन्टिङ I think we should be really, really proud. I'd like to really congratulate all the three artists for the wonderful work that you have done. Lokji, Tiste Amro, Samudraman Singh Shrestha, Ujay Bhai. You two guys are so young and you have still to do so many things for original Nepal, Nepalese paintings. Reflection of human empathy. होइन खाली चित्र कोर्ने मात्र होइन आफूलाई त्यसलाई समावित भएर आफ्नो पुरा पुरा तपाईँको ध्यान त्यो पेन्टिङमा कति राम्रोसँग तपाईँहरूले व्याख्या गर्नुभयो कि तेरी आँखों के सिवा दुनिया में रखा क्या है त्यो पनि भन्नुभयो बडा खुसी लाग्यो कि लता मङ्गेशकरले गाएको गीत हामी जब त्यो पेन्टिङ हेर्छौँ कि त्यो पेन्टिङको त फेथ अहिले राजनले लाल लुब्रुमा रहेको मोनालिजाको पनि कुरा गर्यो आई वाज अल्सो देयर इन 70s माई गुडनेस द वे द्याट पेन्टिङ वाज केप्ट इन लाल लुब्र विथ फुल अफ गार्ड्स इन अल एन्ड मिलियन्स अफ पिपल हेभ वाच द्याट जहाँसम्म मलाई 1960s त्यसको इभ्यालुएसन भएको थियो $10 crore अहिले इन्फ्लेसनले गर्दाखेरि इट्स 806 million dollars द कस्ट अफ द्याट पेन्टिङ लियोनार्डो डा विन्सीको मलाई लाग्छ हाम्रो लोकजीको
चित्र जुन हामीले देख्यौँ पछाडि हुन त प्रष्ट रूपमा देख्न सकेनौँ, 13 वर्ष लगाएर बनाउनु भयो रहेछ, माई गुडनेस। त्यस्तै हाम्रो समुद्रजीले बनाउनु भएको मलाई लाग्छ कि तारा होइन यो राजनको ठिक पछाडि, र त्यस्तै औलेत यु गाइज आर एमेजिङ गाइज, यु आर रियली रियली प्राउड। र राजन आई थिङ्क यु आर डुइङ अ वन्डरफुल जब। यो तिम्रो खालि आर्टको मात्र होइन, आर्टिस्टहरूको पनि म्युजियम। तर कता कता मैले सुनेको पौवामा फेरि सिग्नेचर हुँदैन क्या अरे आर्टिस्टको, होइन त्यो कसले बनाएको भन्ने कुरा तपाईँको थाहा भएन भने, जस्तो भनौँ न मोनालिजा वाज पेन्टेड बाई लियोनार्डो द भिन्ची, त्यो खास गरिकन किङ फ्रान्सिसको लागि बनाइएको हो, होइन 17th century, पछि बिकेम अ प्रपर्टी अफ फेडरल रिपब्लिक अफ फ्रान्स। त्यस्तै मलाई लाग्छ हाम्रो आर्टिस्टहरू एमेजिङ। राजन, यु आर डुइङ अ वन्डरफुल जब, वन्डरफुल वर्क। आई थिङ्क अल अफ अस हु आर प्रेजेन्ट हियर सुड भिजिट युर आर्ट ग्यालरी विच इज इन काठमाडौँ गेस्ट हाउस, हेभ एट टु कम एन्ड सी अन बिहाफ अफ गर्डन पोजिटिभ ट्रस्ट। तिनैजना आर्टिस्टहरू नमन गर्छु, म सल्युट गर्न चाहन्छु तपाईँहरूलाई, र आस्था र श्रद्धाका यी सृजनाहरू नेपालको तपाईँहरू धन्य धन्य ठुलो सुपुत्रहरू हुनुहुन्छ। ह्याट्स अफ टु अल अफ थ्री। एन्ड राजन, थ्याङ्क यू भेरी मच फर ब्रिङिङ देम हियर एन्ड मोडरेटिङ द प्रोग्राम। एन्ड आई लाइक टु थ्याङ्क इच वान अफ यु फर लिसनिङ टु देम, उहाँहरूलाई सुन्नु भएकोमा, र उहाँहरूको जुन बोली मात्र होइन उहाँको भावहरू, उहाँको आँखाहरू, उहाँको जुन चाहिँ चेहरामा तपाईँको त्यो प्रपन्सिएट भइरहेको त्यो पोजिटिभिटी, द्याट वाज अमेजिङ। र च्यानलिङ पोजिटिभिटी थ्रु पौवा आर्ट वाज अ भेरी भेरी एप्ट सब्जेक्ट। आई थिङ्क हुएभर ह्याज चुजन दिस टपिक, आई थिङ्क वी हेभ डन जस्टिस बाई लिसनिङ टु यु गाइज। वी हेभ रियली ब्रट पोजिटिभिटी, you have channeled the positivity in all of us who are present in this Zoom webinar. Thank you very much once again, Rajan. Thank you very much, Ujay ji. Thank you very much, Samudra ji. Thank you very much, our greatest artist, Lok Chitrakar ji. Namaste. Thank you. Thank you very much. Aajako conclude remark ko lagi. So aajako topic chai khas Rajan dai le choose garnu bhayeko, channeling positivity through the power of art. सो अब समय पनि भइसकेको छ, हामी ऱ्यापअप नै गर्नुपर्ने हुन्छ, 8:30 बढी भइसकेको छ। सो लेट्स ऱ्यापअप। अब अर्को शनिबार हामी अर्को एउटा जुम वेबिनार, दिपेन्द्र सरको जुम वेबिनार लिएर आउने नै छौँ। सो अब चाहिँ सबैसँग बिदा माग्छौँ, गुड नाइट। सो थ्याङ्क यू भेरी मच जोइन भइदिनु भयो। सो बाई, थ्याङ्क यू, नमस्ते, बाई, थ्याङ्क यू।